ওকে, গুড মর্নিং, লেট মি স্টার্ট টুডেস ক্লাস। সো আমি ইসি দেখি নি পিএলএ পিআরএ কো কন্টেক্সট মা পুরা কর রয়েছো, দেন উই ওয়ে টকিং অবাউট দ্য ডিফারেন্ট টাইপ অফ ডিফারেন্ট ইউজেস অফ ডিফারেন্ট পারপাসেস অফ পিএলএ অর পিআরএ টুলস এন্ড টেকনিক্স। হ্যাভিং অল অফ দোজ কনসেপ্ট, লেটস টক অবাউট, कहिले काहीँ हामी पिआरए र आरआरएमा कन्फ्युज हुन्छौँ। सो पिआरए भनेको के हो, आरआरए भनेको के हो, यसको पर्पोजेसहरू के हो, डन्ट बी कन्फ्युज। द टुल्स एन्ड टेक्निक्स चाहे त्यो पिआरएमा युज होस् चाहे आरआरएमा युज होस्, द अलमोस्ट अल अफ द टुल्स एन्ड टेक्निक्स आर सेम, अलमोस्ट अल अफ द मेथोलोजिज आर सेम, बट बेस्ड अन द डिटेल, हाउ मच डिटेल यु आर गोइङ टु टक अबाउट in different situation of the community. त्यो तिमी तिम्रो स्टडीको एरियामा कति डिटेल जान चाहन्छौ र कति छिटो त्यसको रिपोर्ट गर्न चाहन्छौ, त्यसको आधारमा मोर क्वालिटेटिभ र मोर क्वान्टिटेटिभ पोइन्ट अफ भ्यूबाट इट क्यान बी डिफरेन्स पिआरए एन्ड आरआरए फ्रम दिस ग्राफ। सो मोर पार्टिसिपेटरी, इफ योर एनालाइसिस इज मोर पार्टिसिपेटरी देन इट बिकम्स द पिआरए participatory rural appraisal, and it is a less participative bhaneko tyo chai participation nagarnu bhaneko haina ki time frame ko hisab le chai hami kati had samma detail janchau ra more PRA ra RRA ko euta differences ma RRA ma hami badi chai subject matter specialist haru athwa subject matter specialist haru jo sab जसको बारेमा हामी स्टडी गर्ने गरेका छौँ त्यसको बढी चाहिँ युज गर्छौँ। पिआरएमा कम्युनिटी पिपुलकै इन्फर्मेसनहरू बढी युज गर्छौँ किनभने आरआरएमा हामी छिटो रिपोर्टिङ गर्नुपर्ने हुन्छ, आरआरएमा हामी छिटोभन्दा छिटो चाहिँ त्यही भएर त्यसलाई ऱ्यापिड एनालाइसिस भनेको कारण पनि त्यही हो होइन, कुनै त्यस्तो पर्टिकुलर सिचुएसनमा एकदमै फास्ट ट्र्याकमा चाहिँ रिपोर्टिङ गर्नु पऱ्यो भने हामी धेरै जस्तो आरआरए युज गर्ने हो। तर टुल्स र टेक्निक्सको कुरा डन्ट बी कन्फ्युज, द सेम टुल्स एन्ड टेक्निक्स आर युज, बट हाउ मच यु आर गोइङ टु डिटेल अबाउट द सिचुएसन दिस मेक्स अ डिफरेन्स बिट्विन आरआर एन्ड पिआरए। सो आफ्टर ह्याभिङ दिस कन्सेप्ट, लेट्स टक अबाउट द युजेस अफ आरआरए अर पिआरए। यहाँ मैले आरआरए लेखाएको छु, इभन पिआरएको चाहिँ युजेस पनि सेम तरिकाले हामी युज गर्न सक्छौँ। प्रोजेक्ट प्री प्रोजेक्ट, सो बिफोर गोइङ अन स्टार्ट द प्रोजेक्ट, त्यसको चाहिँ प्रोजेक्ट डिजाइन गर्नुभन्दा अगाडि प्री प्रोजेक्ट एनालाइसिस अप्राइजल गर्नको लागि पनि हामी यसको इन्फर्मेसन्सहरू हामी युज गर्न सक्छौँ। ड्युरिङ द प्रोजेक्ट डिजाइन अल्सो इट क्यान बी युज, कसरी प्रोजेक्ट डिजाइन गर्ने, के इम्प्लिमेन्टहरू, के प्रोजेक्टहरू राख्ने अथवा के एक्टिभिटिजहरू राख्ने, त्यो प्रोजेक्ट डिजाइनको लागि पनि हामी युज गर्छौँ। र अर्ली प्रोजेक्ट इन्टरभेन्सन्स, हिजो पनि एप्राइजल भन्ने वर्ड चाहिँ त्यसबाट आएको होइन, सो इआरए आरआरए इज अल्सो कल्ड एप्राइजल। प्रोजेक्ट इन्टरभेन्सन्स गर्नुभन्दा अगाडि प्रोजेक्टले हामीले सोचेको जस्तो अथवा हामीले इमेजिन गरे जस्तो रिजल्ट अथवा आउटपुट आउँछ कि आउँदैन भनेर अब सर्ट्स अफ एप्राइजल केही प्रोसेसहरू छन् एप्राइज गरिरहेका छौँ, र त्यसको लागि पनि हामी आरआरए पिआरएको चाहिँ टुल्स टेक्निक्सहरू युज गर्न सक्छौँ। र मिड प्रोजेक्ट इभ्यालुएसन, प्रोजेक्टको इम्प्लिमेन्टेसन भइसकेपछि पनि यदि 5 वर्षको प्रोजेक्ट छ भने मेबी टु इयर्समा अथवा 3 इयर्समा गएर हामी मिड प्रोजेक्ट इभ्यालुएसन मिड इभ्यालुएसन गर्छौँ। त्यो मिड इभ्यालुएसन गर्नको लागि पनि त्यो मिड इभ्यालुएसन किन गर्छौँ भने अब से फर इक्जाम्पल 5 वर्षको प्रोजेक्ट छ, हामीले 50,000 पिपुललाई चाहिँ सर्भिस दिनुपर्नेछ। यदि 2 वर्ष बितिसक्यो अथवा 3 वर्ष बितिसक्यो, हामीले चाहिँ मानव 10,000 पिपुललाई मात्रै सर्भिस दियौँ र 40,000 पिपुललाई सर्भिस दिनु छ भने त्यसको त्यो चाहिँ केही ड्रब्याक्सहरू, किन त्यो अब्जेक्टिभ हामीले पुरा गर्न सक्दैनौँ, त्यसमा के इम्प्लिमेन्टेसन मोडालिटी चेन्ज गर्दाखेरि हामी बाँकी 40,000 पिपुललाई सर्भिस दिन सक्छौँ, त्यो चाहिँ केही रिभ्युजहरू, केही स्ट्राटेजीहरू चेन्ज गर्नको लागि अथवा केही आउटपुटहरू चेन्ज गर्नको लागि अथवा त्यो समयभित्र हामी हाम्रो के आउटपुट एचिभ गर्न सक्छौँ र हामीले चाहिँ स्ट्राटेजीलाई चेन्ज गर्नुपर्छ भने पनि स्ट्राटेजी चेन्ज गर्नको लागि त्यस्तो पर्पजेसले चाहिँ मिड टर्म इभ्यालुएसन्स गर्नुपर्ने हुन्छ। त्यसलाई मिड प्रोजेक्ट इभ्यालुएसनको लागि पनि आरआरए पिआरए युज गर्न सक्छौँ। र अल्टिमेटली इन अफ द प्रोजेक्ट, प्रोजेक्ट इभ्यालुएसन अथवा इम्प्याक्ट इभ्यालुएसनको लागि पनि यदि प्रोजेक्ट सिद्धिने बित्तिकै हामीले चाहिँ इभ्यालुएसन गऱ्यौँ भने त्यसलाई इन अफ द प्रोजेक्ट इभ्यालुएसन भयो अथवा
इभ्यालुएसन भयो अथवा त्यसको प्रोजेक्ट सिद्धिएको पनि 2 वर्षदेखि 5 वर्षसम्म 3 वर्षदेखि पछि हामी त्यसलाई चाहिँ इभ्यालुएसन गऱ्यौँ भने त्यो इम्प्याक्ट इभ्यालुएसन भयो। यो मैले भन्न खोजेको डिफ्रेन्ट पर्पजेसको लागि यी 5 प्रकारका विभिन्न चरणहरूमा हामी आरआरए पिआरएलाई चाहिँ युज गर्न सक्छौँ। सो अब केही कुराहरू आरआरए पिआरए गर्नुभन्दा अगाडि त्यो टुल्स टेक्निक्स युज गर्नुभन्दा केही प्रिकसन्सहरू केही लजिस्टिक इस्युजहरू अथवा केही अर्गनाइजेसन म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्छ। हामी आरआरए पिआरए गर्नु युज गर्नुभन्दा अगाडि नै हामी एकदमै त्यो केही लजिस्टिक म्यानेजमेन्ट अथवा अर्गनाइजेसन म्यानेजमेन्ट नगरिकन डाइरेक्टली चाहिँ फिल्डमा गयो भने हाम्रो चाहिँ स्टडी चाहिँ फ्लप हुनसक्छ। सो केही चिजहरू हामी तयारी गर्नुपर्छ के ती 5 प्रकारका तयारीहरू 4-5 प्रकारका तयारीहरू गर्नुपर्ने देखिन्छ। टेक्निकल सपोर्ट फ्रम द आउटसाइड र सब्जेक्ट म्याटर स्पेसलिस्टहरूले अथवा चाहिँ एक्सपर्टहरू भनौँ चाहिँ त्यो एक्सपर्ट्सहरूको टिमहरू बनाउने त्यसलाई चाहिँ कोअर्डिनेट गर्ने त्यो एडभाइस गर्ने सेम्पलिङ मेथड्सहरू चाहिँ डिजाइन गर्ने त्यसै गरेर फिल्ड्सहरू फिल्ड रिपोर्टहरू तयार गर्ने त्यसपछि प्रोजेक्टलाई चाहिँ इन्ट्रिगेट गर्ने यी सबै चरणहरूको लागि हामी केही टेक्निकल सपोर्ट्सहरू चाहिँ आउटसाइडरबाट लिनुपर्ने हुन्छ। सो दिस इज अल्सो वान अफ द लजिस्टिक इस्युज अफ द ड्युरिङ द आरआरए एन्ड पिआरए। त्यो सँगसँगै लोकल टिम्सहरू जो जहाँ हामी त्यो स्टडी गर्न गइरहेका छौँ कन्सल्टिङ फर्महरू युनिभर्सिटिजहरू अथवा एनजिओहरू अथवा त्यहाँ को पर्सनल हामी युज गर्न गइरहेका छौँ होइन जस्तो तिनीहरूलाई केही ट्रेनिङहरू चाहिँ हुन चाहिनसक्छ ट्रान्सलेसन्सहरू चाहिनसक्छ कुनै हुनसक्छ। अब हामी नेपाली स्पिकरहरू अफ्रिकन ठाउँमा गएर कुनै एउटा स्टडी गर्नु पऱ्यो भने त्यहाँका पिपलहरूले कसले हामीलाई चाहिँ नेरेट गर्छ त कसले ल्याङ्ग्वेजलाई हामीलाई चाहिँ ट्रान्सलेट गरेर भन्छ त होइन केही हुनसक्छ केही कम्युनिटी पिपलहरूसँग इन्ट्राक्ट डाइरेक्टली चाहिँ उनीहरूको भाषामा चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुनसक्छ। सो त्यो सबैको लागि हामी लोकल एरेन्जमेन्टहरू ट्रान्सलेट को आवश्यकता पनि ट्रान्सलेटर पनि चाहिन सक्छ। ट्रेनर्स एभाइलेबल लोकालिटी बिल्ड एन्ड ट्रेनिङ भन्दा ट्रेनर्स प्रोग्राम यदि ट्रेनिङ गर्नुभयो त्यसको लागि चाहिँ केही एरेन्जमेन्टहरू गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै लजिस्टिकमा केही चाहिँ ट्रान्सपोर्ट कम्युनिटीसम्म जानको लागि ट्रान्सपोर्ट अथवा त्यहाँ बस्न केही एकोमोडेसनको चाहिँ व्यवस्थापन गर्न हुनसक्छ चाहिन सक्छ अथवा हामी त्यो कम्युनिटीमै बस्नुपर्ने भएको हुनाले अथवा कम्युनिटीको छेउछाउमा बस्छौँ भने हाम्रो त्यो म्यानेजमेन्ट कसरी हुन्छ कम्युनिटीमै बस्छौँ भने उनीहरूको एकदमै माइक्रो लेभलमा अथवा भेरी सेन्सिटिभ हुन्छ उनीहरू गाउँमा बस्दा उनीहरूको ठाउँमा बस्दा कसरी बस्ने होइन कति आई हेभ फेस सो मेनी इस्युज एन्ड च्यालेन्जेस ड्युरिङ द स्टे इन द भिलेज कम्युनिटी कहिले काहीँ इफ यु नो द्याट तामाङहरूको अथवा गुरुङहरूको बेसिकली तामाङहरूको चाहिँ राईहरूको चाहिँ चुलोको वरपर गएर बस्नु हुँदैन। सो भेरी इट इज यसलाई चाहिँ रिलिजियसली चाहिँ त्यसलाई राम्रो मानिँदैन कहिले काहीँ हामी जाडोको समयमा हामी नजिकैका उनीहरूको चुलो छोइदिने गऱ्यौँ भने उनीहरू रिसाउँछ लाइक द्याट यस्ता केही त्यस्ता प्रिकसन्सहरू हुनसक्छ उनीहरूसँग बस्दा उनीहरूसँग डिल गर्दा कस्तो मान्छेसँग डिल गर्ने अथवा कुन उमेर समूहको मान्छेसँग डिल गर्ने अथवा खास गरिकन महिलाहरूसँग डिल गर्दाखेरि उनीहरूसँग के बोल्ने कसरी इन्ट्राक्ट गर्ने यी सबै चिजहरू पनि हामी ब्याक अफ द माइन्ड चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। सो कहिले काहीँ फुड आइटम्सहरू अथवा इमर्जेन्सी आइटमहरू रिफ्रेसमेन्ट यदि त्यहाँ गएर कम्युनिटीमा रिफ्रेसमेन्ट कार्यक्रम गर्नुपर्ने हुन्छ मेबी केही चाहिँ कुकिजहरू अथवा त्यस्तो चिजहरू पनि हामी एरेन्ज गर्न सक्छौँ। कहिले काहीँ कस्तो चिज भने अननेस के अरे अनसिन हुनसक्छ कुनै चिजहरू होइन एक दुई पटक मैले लम्जुङको विद्यार्थीहरू चाहिँ पिआरए गराउन जाँदाखेरि मैले भेरी सेन्सिटिभली केही मेडिसिनहरू अथवा इमर्जेन्सीको लागि अथवा के भन्छ त्यसलाई केही राति यदि कसैलाई निद्रा लागेन त्यस्तो पिल्सहरूको अथवा त्यस्तो चाहिँ प्रोफिनहरू चाहिँ म्यानेजमेन्ट गर भनेर भनेको थिएँ। सो केही विद्यार्थीहरूले त्यसलाई त्यति सिरियस लिएन तर फिल्डमा गइसकेपछि केही कोही मान्छेहरू सिडीबाट लडेर चोट लाग्यो त्यसपछि ऊ रातभरि सुत्न सकेन उसलाई चाहिँ सिल्भिङ ट्याप अथवा प्रोफिन चाहिने भयो तर जुन विद्यार्थीले चाहिँ मैले भन्दाखेरि जुन क्लासमा केही म्यानेजमेन्ट गरेर भनेर भनेको थिएँ सर हामी त्यस्तो म्यानेजमेन्ट गर्न आवश्यकता पर्दैन भनेर जसले मसँग डिबेट गराएको थिएँ उसलाई नै त्यो ब्रिफिन चाहिने अवस्था आयो। हामी राति त्यो कम्तीमा बजारमा आउनको लागि 4-5 किलोमिटर चाहिँको बाटो थियो हामी 4-5 किलोमिटरभन्दा माथि गाउँमा गएर बसेको थियौँ राति त्यो इमर्जेन्सी चाहिँ केही म्यानेजमेन्ट गर्नुपर्ने त्यो
डन्ट बी टेक इट भेरी इजी. सो कहिले काहीँ हामी यसलाई सिरियसली लिनुपर्ने हुन्छ. त्यस्तो एरेन्जमेन्टहरू पनि लजिस्टिक एरेन्जमेन्टहरू पनि गर्नुपर्ने हुन्छ ड्युरिङ द प्रोसेस अफ आरआरए एन्ड पिआरए. द कस्ट एन्ड टाइम त्यो हिसाबले चाहिँ हामी कति समयसम्म बस्छौँ त्यसको लागि चाहिँ चाहिने सबै चिजहरू होइन ट्रेनिङमा चाहिने आवश्यक चिजहरू र त्यो त्यो ग्रुपहरू कसरी स्प्लिट हुन्छ ग्रुपहरूमा कसले लिड गर्छ यी सबै कुराको एरेन्जमेन्ट हाम्रो दिमागमा चाहिँ अलरेडी एउटा एउटा प्लान एउटा डिजाइन गरेर मात्रै हामी चाहिँ फिल्डमा जानुपर्ने हुन्छ. सो दिज आर द थिङ्स वी हेभ टु किप इन माइन्ड रिगार्डिङ द अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट लजिस्टिक म्यानेजमेन्ट. अब म बिफोर जम्प इन टु द टुल्स एन्ड टेक्निक्स यसको अर्थ अब हामी ड्युरिङ द प्रोसेस अफ आरआरए पिआरएमा हामी सबै टुल्स एन्ड टेक्निक्सहरू चाहिँ कसरी सेलेक्ट गर्ने त कुन टुल हामी युज गर्न गइरहेछौँ पिआरए आरआरए. सो दिस इज द भेरी सिन्सियर प्रोसेस अफ सेलेक्टिङ द टुल्स एन्ड टेक्निक्स ड्युरिङ द प्रोसेस. मैले धेरैचोटि सायद तिम्रोको क्लासमा पनि आई हेभ गिभन सो मेनी इक्जाम्पल. इफ यु आर गोइङ टु टक अबाउट द भेजिटेबल कन्जम्पसन बिहेभियर देन वाट विल बी द बेस्ट टुल वाट विल बी द बेस्ट टेक्निक्स यो चाहिँ जुडिसियल चुज अथवा जुडिसियल चाहिँ सिलेक्सन अफ द टुल्स एन्ड टेक्निक्स ड्युरिङ द प्रोसेस इज भेरी इम्पोर्टेन्ट. मैले यही उसमा एउटा इक्जाम्पल गरौँ कि कुनै गाउँमा गयो त्यो गाउँमा गएर त्यहाँको भेजिटेबल कन्जम्पसन बिहेभियर के छ भन्ने जान्नको लागि हामी सबभन्दा बेस्ट वे के हुनसक्छ त त्यो तरिकाबाट हामी सेलेक्सन गर्नुपर्ने हुन्छ. सो फर इक्जाम्पल कन्जम्पसन भेजिटेबल कन्जम्पसन बिहेभियर म्यापिङ गर्नु छ त्यसलाई चाहिँ फोकस ग्रुप डिस्कसन गर्नुभन्दा अझ उसको चाहिँ किचनलाई अब्जर्भ गर्ने हो कि अथवा उसको किचन गार्डनिङ अब्जर्भ गर्ने हो कि होइन मानव कहिलेकाहीँ पिपुलहरूले चाहिँ डिफ्रेन्टली आन्सर गरे तिमीले चाहिँ इन्ट्रेक्सन गर्दा के आई अथवा के इन्फर्मेट इन्टरभ्यू गर्दा अथवा ग्रुप डिस्कसन गर्दाखेरि तिमीले चाहिँ तरकारी खाएका छौ भने बहुत तरकारी खाएका छौ भनेर भनिदिन्छौ तर त्यो तरकारी चाहिँ खाएका छन् कि छैनन् अथवा आफ्नो आफ्नो प्रडक्सनबाट कहिलेकाहीँ हामी किचन गार्डनिङ गर्छौँ तरकारी पनि खान्छौँ भनेर भनिदिन्छौँ तर साँच्चै किचन गार्डन छ कि छैन त भनेर किचन गार्डन चाहिँ अब्जर्भ गऱ्यो भने द्याट इन्फर्मेसनलाई हामीले ट्रेङ्गुलेट गर्न सक्छौँ. साँच्चै उसले चाहिँ त्यो हामीलाई दिएको इन्फर्मेसन ठिक छ कि छैन भनेर हामी चेक गर्न सक्छौँ. सो द्याट के टुल युज गर्ने भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट हुन आउँछ पिआरए आरआरएमा. यदि भेजिटेबल कन्जम्पसन बिहेभियर चाहिँ मेजर गर्नु छ भने आइदर यु हेभ टु चेक देयर ड्युरिङ द टाइम अफ कन्जम्पसन अनि खाना खाने बेलाको बेलामा अथवा बिहानको खाना खाने बेलामा अथवा साँझको खाना खाने बेलामा हामी उनीहरूको खाना खाने बिहेभियरलाई चेक गऱ्यौँ भने त्यसबाट अब्जर्भ गऱ्यौँ भने त्यसबाट थाहा भइहाल्छ. अथवा त्यहाँ नजिकै त्यो कम्युनिटीमा जहाँ चाहिँ हामी भेजिटेबल कन्जम्पसनको कुरा गर्दैछौँ त्यो नजिकै कतै सेलिङ युनिट छ अथवा एक्सचेन्ज अथवा त्यस्तो तरकारी बेच्ने पसलहरू छ त्यहाँबाट पनि हामी इन्फर्मेसन लिन सक्छौँ. अथवा त्यो जहाँबाट त्यहाँबाट यदि उनीहरू बाहिरबाट तरकारी किनेर खान्छौ भन्यो भने पनि त्यो तरकारीको सेलिङ पोइन्ट कहाँ हो त कहाँबाट उनीहरूले एक्सचेन्ज गर्छन् कहाँबाट किन्छन् त्यो ठाउँसम्म पनि हामी गएर चाहिँ त्यो ठाउँमा त्यो कम्युनिटीमा कतिको तरकारी यहाँबाट जान्छ भनेर हामी भेरिफाई गर्न सक्छौँ अथवा उनीहरूसँग इन्ट्राक्ट गर्न सक्छौँ. यो धेरै तरिकाहरू हुनसक्छ चेक गर्ने अथवा ट्रेङ्गुलेट गर्ने इन्फर्मेसनलाई ट्रेङ्गुलेट गर्ने. सो कहिलेकाहीँ हामी मानौँ कुनै समयमा यो यो गाउँमा अथवा यो कम्युनिटीमा कुनै त्यस्तो इम्पोर्टेन्ट फुड सर्टेजसँग सम्बन्धित कुनै घटना घटेको थियो भनेर यदि त्यो कुनै समयमा त्यसको भुकमरी अथवा त्यस्तो खालको चाहिँ कुनै फुडसँग रिलेटेड फुड सर्टेजसँग रिलेटेड कुनै चाहिँ एक्सिडेन्टहरू थियो भनेर हेर्नु पऱ्यो भने डेफिनेटली वी हेभ टु मेक अ टाइम लाइन बनाउनु पऱ्यो कुन समयमा त्यो त्यो 10 वर्षको 20 वर्षको होइन त्यो टाइम लाइन बनायो भने टाइम लाइन स्टडी गऱ्यो भने बल्ल त्यसबाट चाहिँ फुड सर्टेजको हिस्ट्री चाहिँ हामीले फाइन्डिङ गर्न सक्छौँ. फुड के अरे टाइम लाइन विल बी द बेस्ट स्ट्राटेजी टु मेक अ हिस्टोरिकल एनालाइसिस इन द पिआरए एन्ड आरआरए. त्यो मैले भन्न खोजेको जस्तो कि कुनै इन्स्टिट्युसनल एनालाइसिस गर्नु पऱ्यो भने अथवा कुन यहाँ कुन कुन इन्स्टिट्युसन छ त कल्चरल इन्स्टिट्युसनहरू सोसल इन्स्टिट्युसनहरू अथवा इकोनोमिक इन्स्टिट्युसन के इन्स्टिट्युसन छन् त्यो इन्स्टिट्युसनको बिचमा कस्तो खालको रिलेसनसिप छ भनेर हेर्नु पऱ्यो भने डेफिनेटली वी हेभ टु मेक अ इन्स्टिट्युसनल डायग्राम अथवा
भेन डायग्राम बनाएर चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँले के चाहिँ म्याटर्स गर्छ भन्दाखेरि, हामीले युज गरेका टुल्स र टेक्निक्सहरू चाहिँ हामीले खोजेको इन्फर्मेसन अनुसारको फिट एन्ड फाइन छ कि छैन भन्ने कुरा चाहिँ भेरी मच इम्पोर्टेन्ट हुन आउँछ। देन अब म अलिकति जम्प गर्छु टुल एन्ड टेक्निक्समा। हिजो मैले सायद तिमीलाई भने चार प्रकारका टुल एन्ड टेक्निक्सहरू युज हुन्छन् पिआरएमा अथवा पिएलएममा अथवा डिएनडीमा जेमा भनौँ। सो वान अफ द मोस्ट इम्पोर्टेन्ट भेरी इजिएस्ट इन टुल्स टेक्निक्स अफ द टुल्स एन्ड टेक्निक्स अफ पिआरए आरआर इज अब्जर्भेसन डिस्कसन्स। यो भित्र पनि थुप्रै क्याटेगोरिजहरू चाहिँ हुनसक्छ। फर एक्जाम्पल डाइरेक्ट अब्जर्भेसन्स, सो ट्रान्जेक्ट वर्क एन्ड पार्टिसिपेटरी ट्रान्जेक्ट, रिभ्यू एन्ड सेकेन्ड्री डेटा, ड्रुइङ इट सेल्फ, इन्डिजिनियस प्र्याक्टिस एन्ड बिलिफ, फोक सङ, पोएट्री, नाइट हल्ट। सो दिज आर द अब्जर्भेसन्स एन्ड डिस्कसन, द इन्डिभिजुअल डिस्कसन्स, हाउस होल्ड डिस्कसन, फोकस ग्रुप डिस्कसन, कम्युनिटी डिस्कसन, स्टेक होल्डर्स डिस्कसन, सिमी स्ट्रक्चर इन्टरभ्यू, कि इन्फर्मेन्ट इन्टरभ्यू, टिम इन्टरप्रिटेसन्स, होइन क्वेसन आयर्स, कि प्रप्स। सो यो अब्जर्भेसनभित्र पनि डिस्कसनभित्र पनि हामी थुप्रै टुल्सहरू एक दुई तिन चार मतलब 15-20 टुलहरू हामी युज गर्न सक्छौँ। सो डाइरेक्ट अब्जर्भेसन्स, अब यसमध्येका केही टुल्सहरूको बारेमा चाहिँ म कुरा गर्छु नेक्स्ट स्लाइडमा। त सेकेन्ड टुल्स अफ द टेक्निक्स इज क्याटेगराइज अन्डर द म्यापिङ एन्ड डायग्रामिङ एन्ड द ड्रइङ। चिजहरू कुनै अघिको चाहिँ मैले के भने डिस्कसन गरेर अब्जर्भेसन्स गरेर हामी केही टुल इन्फर्मेसन लिन्छौँ भने दोस्रो टुल्स एन्ड टेक्निक्स के हुन्छ त म्यापिङ डायग्रामिङ। त्यही चिजलाई चाहिँ यो अलि डिस्कसनभन्दा अब्जर्भेसनभन्दा अझ मोर एडभान्स टुल भयो म्यापिङहरू गर्ने, डायग्रामिङहरू गर्ने। त्यसभित्र पनि थुप्रै प्रकारका चाहिँ म्यापिङहरू हुनसक्छ, डायग्राम हुनसक्छ। जस्तो इक्जाम्पलको लागि कम्युनिटी म्याप, रिसोर्स म्याप, पर्सनल म्याप, इन्स्टिट्युसनल म्याप, मोबिलिटी म्याप, भ्यान डायग्राम, हाउस होल्ड एसेट सर्भे, टपिकल म्याप्स सच एज एक्वाफायर म्याप्स, सोइल म्याप्स, इम्प्याक्ट एन्ड एक्सन मोनिटरिङ म्याप्स, पार्टिसिपेटरी डायग्रामिङ, डायग्राम एक्सिबिसन्स, चार्ट्स, टाइम लाइन, लोकल हिस्ट्रिज, र ट्रान्जिट वर्कलाई पनि हामी कहिलेकाहीँ चाहिँ सँगसँगै ट्रान्जिट वर्क गर्दै जाँदाखेरि कहिलेकाहीँ हामी डायग्राम पनि सँगसँगै बनाउँदै जान्छौँ। कहिले कुनै कुनै टुल्सहरू चाहिँ डायग्रामिङभित्र पनि हामी राख्न सक्छौँ र अब्जर्भेसनभित्र पनि लान सक्छौँ, होइन। सिजनल क्यालेन्डरहरू, कम्पोजिट क्यालेन्डरहरू, एक्टिभिटी प्रोफाइलहरू, डेली रुटिनहरू, डेली एक्टिभिटी क्लक्सहरू, यो चाहिँ हामी कहिलेकाहीँ डिस्कसन गरेर पनि फाइन्डिङ गर्छौँ भने कहिलेकाहीँ म्यापिङ गरेर ड्रइङ गरेर पनि फाइन्डिङ गर्न सक्छौँ। सो यो टुल्सहरू चाहिँ अल्टरनेटिभली पनि युज हुनसक्छ, होइन। तर म्यापिङ गर्दाखेरि फेरि अगेन हामीले चाहिँ के कुरामा बढी ध्यान दिनु पऱ्यो भने हामी के चिजको म्याप गरेर बनाइरहेछौँ। सो से फर एक्जाम्पल आई हेभ मेन्सन्स वान अफ द म्याप इज कम्युनिटी म्याप एन्ड रिसोर्स म्याप एन्ड पर्सनल म्याप, इन्स्टिट्युसनल म्याप। सो ओभरअल कम्युनिटीको चाहिँ सिचुएसन म्यापिङ गर्न गइरहेछौँ, के छ कन्टेक्स्ट भनेर हेरिरहेछौँ भने यु सुड हेभ टु बिल्ड अ कम्युनिटी म्याप मोर अलि एडभान्स के अरे मोर इन्फर्मेसन दिने खालको चाहिँ कम्युनिटी म्यापभित्र हामी चाहिँ कहाँनिर कस्तो खालको बस्ती छ, कुन खालका मान्छे कहाँ बस्छन्, अथवा त्यो कास्टको आधारमा अथवा प्रोभर्टीको आधारमा अथवा रिसोर्सको आधारमा हामी चाहिँ म्यापिङ गर्न सक्छौँ। यदि रिसोर्सको आधारमा मात्रै कम्युनिटी म्याप बनायो भने कुन रिसोर्स कहाँ छ, मतलब जङ्गल कहाँ छ, पानी कहाँ छ, अथवा अरू चिज नेचुरल रिसोर्सेसहरू कहाँ छन्, त्यो रिसोर्सको आधारमा हामी चाहिँ म्यापिङ गर्यो भने त्यो रिसोर्स म्याप हुन गयो। ओभरअल कम्युनिटीको म्याप बनायो भने त्यो कम्युनिटी म्याप हुन गयो। अथवा कहिलेकाहीँ इन्स्टिट्युसनलको आधारमा कुन कुन इन्स्टिट्युसनल कहाँ कहाँ छन् भनेर बनायो भने त्यो चाहिँ इन्स्टिट्युसनल म्याप भयो, होइन। सो यो डिपेन्ड डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट म्यापिङहरू हामी गर्छौँ। एउटै म्यापले सबै ठाउँमा चाहिँ हामी पिआरए आरआर भन्ने बित्तिकै कहिले धेरै ठाउँमा रिसोर्स म्यापहरू पनि लेखेको देखिन्छ, होइन। ठाउँमा कुनै कम्युनिटीमा गयो भने कुनै ठाउँमा कम्युनिटी म्यापहरू पनि कसैले सोसल म्याप पनि कम्युनिटी म्यापलाई सोसल म्याप पनि इफ यु डु सोसल म्याप। सो त्योभित्र सोसल पोइन्ट अफ भ्यूबाट, कास्टको पोइन्ट अफ भ्यूबाट अथवा पोभर्टीको पोइन्ट अफ भ्यूबाट अथवा अरू कुनै चिजको पोइन्ट अफ भ्यूबाट इफ यु ड्र द म्याप इज इट इज कल्ड सोसल म्याप। बट इफ यु ड्र द म्याप फ्रम द रिसोर्स पोइन्ट अफ भ्यू, रिसोर्स पोइन्ट अफ भ्यूमा पनि अब कुन प्रोजेक्ट अथवा कुन पोइन्ट अफ भ्यूबाट तिमी चाहिँ रिसोर्स बनाइरहेको छौ, यसरी इफ यु आर टकिङ अबाउट गोट फार्मिङ देन यो रिसोर्स म्याप मे बी लिङ्क टु द दोज रिसोर्सेस द्याट आर डिरेक्टली युज फर द गोट फार्मिङ,
बी किपिङको कुनै रिसोर्स म्याप बनाउँदैछौ भने बी किपिङको पोइन्ट अफ भ्यूबाट तिम्रो के रिसोर्सेस छ, अथवा कुनै क्याटल फार्मिङको पोइन्ट अफ भ्यूबाट इफ यु आर गोइङ टु ड्र द रिसोर्स म्याप देन क्याटल फार्मिङ पोइन्ट अफ भ्यूबाट मार्केट कहाँ छ, अथवा त्यसको फन्डर्सहरू कहाँ कहाँ छ, अथवा कहाँ कहाँ चाहिँ सेडहरू हुनसक्छ, अथवा के भन्छ त्यो चरिचरणहरू कहाँ कहाँ हुनसक्छ, त्यो पोइन्ट अफ भ्यूबाट यु हेभ टु ड्र रिसोर्स म्याप. सो रिसोर्स म्याप पनि मैले भन्न खोजेको डिफ्रेन्ट पर्पोजको आधारमा चाहिँ तिम्रो प्रोजेक्टको पर्पोज अनुसार चाहिँ तिम्रो रिसोर्स म्यापहरू बनाउन सक्छौ. सो दिज आर द डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्स अन्डर द म्यापिङ एन्ड डायग्रामिङ. द थर्ड टाइप अफ टुल्स एन्ड टेक्निक्स आर कल्ड ऱ्याङ्किङ, स्कोरिङ एन्ड म्याट्रिक्स. कुनै पनि पिआरए आरआरएमा कहिलेकाहीँ मोस्टली वी डु एबाउट द प्रब्लम, द इस्युज, द सल्युसन्स. त्यो प्रब्लमलाई हामीले चाहिँ कहिलेकाहीँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ, होइन? त्यो ऱ्याङ्किङका डिफ्रेन्ट तरिकाहरू छ. कहिले डिरेक्टली ऱ्याङ्किङ गर्छौँ म्याट्रिक्सहरू भयो. म्याट्रिक्स भनेको त्यही डिफ्रेन्ट, यसले यदि कुनै चिजलाई चाहिँ वाट इज द मिनिङ अफ म्याट्रिक्स, इफ यु डु ड्र द थिङ्स बाई हरिजेन्टल एन्ड भर्टिकल, कुनै चिजलाई यदि कुनै इन्फर्मेसनलाई भर्टिकल र चाहिँ हरिजेन्टल पोइन्ट अफ भ्यूबाट ड्र गर्छौँ भने इट कल्स म्याट्रिक्स. त्यो म्याट्रिक्सको मिनिङ त्यो हो. त्यो कहिलेकाहीँ हामी डिरेक्टली म्याट्रिक्सहरू बनाउँछौँ, कहिलेकाहीँ प्रब्लमलाई ऱ्याङ्क गर्छौँ बेस्ड अन द डिफ्रेन्ट क्राइटेरिया. क्राइटेरिया अब कसरी बनाउनु, त प्रब्लमलाई ऱ्याङ्क गर्नलाई पनि त्यसको त्यसको ऱ्याङ्क त्यो ऱ्याङ्किङ गर्ने आफ्नो आफ्नो तरिका हुन्छन्, त्यो बेस्ड अन द डिफ्रेन्ट इन्डिकेटर्स. ऱ्याङ्किङको आफ्नो चाहिँ डिफ्रेन्ट इन्डिकेटर्सहरू हामी सेट गर्नुपर्ने हुन्छ ऱ्याङ्क गर्नुभन्दा अगाडि. वेलबिङ ऱ्याङ्किङ, को मान्छे कति पोभर्टीमा छ अथवा त्यो गर्नुपऱ्यो भने वी हेभ टु मेक अ वेल्थबिङ ऱ्याङ्किङ, होइन? को मान्छे हाइएस्ट पोभर्टी के अरे लोएस्ट पुवर छ, अथवा अल्ट्रा पुवर को हो, अथवा मिडल म्यान को, यो पोइन्ट अफ भ्यूबाट यदि मान्छेलाई चाहिँ ऱ्याङ्क गर्नुपर्ने भने वेल्थ बेन ऱ्याङ्किङ हामी गर्न सक्छौँ. प्रिफरेन्स ऱ्याङ्किङ, मान्छेको प्रिफरेन्स के छ, कस्तो कस्तो एक्टिभिटिजलाई उसले प्रिफर गरिरहेको छ. इफ यु डु प्रिफरेन्स, मान्छेको मान्छे खानेपानीलाई बढी प्रिफर गरिरहेको छ, रोडलाई बढी प्रिफर गरिरहेको छ कि, अथवा अरू नेचुरल रिसोर्स ड्रिङ्किङ वाटरलाई बढी प्रिफरेन्स गरिरहेको छ कि, अथवा इन्भाइरोमेन्टलाई बढी प्रिफरेन्स, डेभलपमेन्टमा कुन चिजलाई बढी मान्छेले हेल्थ सर्भिसलाई चाहिँ बढी प्रिफर गरिरहेको छ कि, त्यो प्रिफरेन्स ऱ्याङ्किङहरू हामी गर्न सक्छौँ. कहिलेकाहीँ पेयर वाइज ऱ्याङ्किङ कस्तो भने, सायद तिम्रो पेयर वाइज ऱ्याङ्किङ फिफ्थ सेममा हामी प्र्याक्टिस गरे जस्तो लाग्छ भेटनेरी साइन्समा. सो त्यसको भित्र पनि थुप्रै चाहिँ चिजहरू आयो, मतलब प्रब्लमहरू आयो, मतलब 1, 2, 3, 4, 5 प्रब्लम आयो. त्यो 5 प्रब्लम 6 प्रब्लमभित्र पनि मोस्टली प्रब्लम के हो त, पेयर वाइज गरेर ए र बी मध्ये दुइटा, ए पनि प्रब्लम हो, बी पनि प्रब्लम हो, र ए र बीमा कुन चाहिँ प्रब्लम हो भनेर हेर्नु पऱ्यो भने दिस इज कल्ड पेयर वाइज ऱ्याङ्किङ, होइन? देन इन्कम म्याट्रिक्स, इन्कमलाई चाहिँ म्याट्रिक्स पोइन्ट अफ भ्यूबाट चाहिँ प्लट गर्ने, अथवा एक्सपेन्डिचर म्याट्रिक्स बनाएर पनि हामी ऱ्याङ्किङहरू गर्न सक्छौँ. दिस सो दिज आर द डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्स अन्डर द ऱ्याङ्किङ एन्ड स्कोरिङ. द फोर्थ एन्ड मोस्ट इम्पोर्टेन्ट टुल्स एन्ड टेक्निक्स अफ द पिआरए आरआर इज प्रब्लम एनालाइसिस. सो यी सबै माथि जति पनि अब्जर्भेसन गऱ्यौँ हामी चाहिँ, डायग्रामिङहरू गऱ्यौँ, म्याट्रिक्सहरू बनायौँ, त्यो ड्राइभिङ के अरे ड्रइङ गरेको चिजहरूबाट, त्यो अब्जर्भेसन गरेको चिजबाट हामी फोर्थ लेभलको चाहिँ एडभान्स एनालाइसिस गर्न सक्छौँ, त्यसलाई प्रब्लम एनालाइसिस भन्छ. सो सोसल एनालाइसिस पार्टिकुलर एगेन्स्ट. सो माथि जे चिजहरू ट्रान्जेक्ट वर्कबाट अथवा ड्रइङबाट अथवा अब्जर्भेसन्सबाट जे जे चिजहरू आए, त्यसलाई फेरि पर्टिकुलर इभेन्ट्समा सोसल एनालाइसिस, भिलेज एनालाइसिस, इन्भेन्ट्री बनाउने, नोट्स र डायरिजहरूकोबाट एनालाइसिस गर्ने, स्टोरेजहरूबाट एनालाइसिस गर्ने, लाइभलीहुडलाई एनालाइसिस गर्ने, एक्सेस र कन्ट्रोल अफ द रिसोर्सेस, रिसोर्समा बाई जेन्डर मेल मेनको बढी एक्सेस छ कि वुमेनको बढी एक्सेस छ, त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ एनालाइसिस गर्ने, जेन्डर रोलहरू एनालाइसिस गर्ने, स्टेक होल्डर एनालाइसिस गर्ने. सो देयर आर डिफरेन्ट टुल्स एन्ड टेक्निक्स अन्डर द प्रब्लम एनालाइसिस. सो दिज आर द थिङ्स, सो दिज आर द टुल्स एन्ड टेक्निक्स अफ पिआरए आरआरए क्याटेगोराइज अन द डिफ्रेन्ट 4 डिफ्रेन्ट क्राइटेरिया. अब हामी अलिकति चाहिँ पोइन्ट वाइज अथवा टुल वाइज हामी डिस्कसन गरौँ जस्तो लाग्यो. इफ यु हेभ एनी क्वेरिज, यसमा केही डिस्कसन छ भने भेरी क्विकली लेट्स हेभ अ डिस्कसन. यदि हामी
नाउ वी आर गोइङ टु टक अबाउट द इन्डिभिजुअल टुल्स र टेक्निक्सको बारेमा कुरा गर्न गइरहेको छौँ. हेलो हेलो सर, ठिक छ, क्लियर छ यहाँसम्म? हेलो ओके थ्याङ्क यू, गिभ मी अ टु मिनट, दुई मिनटको मलाई ब्रेक दऊ, एक दुई मिनट मात्रै. क्लासमा छु, क्लासमा हजुर. दुई पचास के रे, कसले भन्यो? होइन दुई पचास, अनि पछि कुरा गरौँ ल. ओके आर यू हियरिंग मी? हेलो हजुर सर, सुनिरहेको छु. हेलो ओके, लेट्स टक अबाउट द अब्जर्भेसन्स. अब पिआरए आरआरए टुलमा अब्जर्भेसन पनि एउटा भेरी इम्पोर्टेन्ट टुल्स र टेक्निक्स हो, जसमा भेरी इजी टुल्स, भेरी इजी तरिकाले हामी अब्जर्भेसनलाई युज गर्न सक्छौँ पिआरए आरआरए टेक्निक्सको रूपमा. बट इट इज भेरी मच इम्पोर्टेन्ट. तर धेरै जसो मान्छेले चाहिँ अब्जर्भेसनलाई त्यति साइन्टिफिक टुलको रूपमा लिँदैनन्. बट इफ यु डु, इफ यु प्लट योर अब्जर्भेसन भेरी साइन्टिफिकल्ली, देन इट विल बी वान अफ द बेस्ट टुल्स, भेरी इजिएस्ट टुल्स अफ द पिआरए एन्ड आरआरए. हामी भेरी कन्भिनियन्टली यसलाई युज गर्न सक्छौँ र यसबाट इन्फर्मेसन ड्र गर्न सक्छौँ. सो तर अब्जर्भेसनलाई साइन्टिफिक बनाउनको लागि वाट आर द थिङ्स यु आर गोइङ टु अब्जर्भ, यु हेभ टु किप इन युर माइन्ड. यदि तिमी चाहिँ यो सबै कुरा चाहिँ क्लियरली माइन्ड सेट बनाएनौ भने, अथवा टेबलेटेड अब्जर्भेसन टेबल बनाएनौ भने, तिम्रो अब्जर्भेसन्स मेबी त्यति इम्पोर्टेन्ट के अरे सिग्निफिकेन्ट अब्जर्भेसन नहुनसक्छ. होइन, त्यसको आधारमा अब्जर्भेसन्सको केही तयारीहरू गर्नुपर्ने हुन्छ. सो मैले अघि दिएकै इक्जाम्पलको म कुरा गरेँ भने, यदि भेजिटेबल कन्जम्पसन बिहेभियर म्यापिङ गर्नु पऱ्यो भने, तिम्रो दिमागमा के कुराहरू सेट गर्नुपर्छ त भेजिटेबल कन्जम्पसन बिहेभियरहरूलाई, कस्तो कस्तो तरकारी खाइरहेका छन्, तरकारी कसरी चाहिँ उनीहरूले चाहिँ कुन कुन कस्तो कस्तो आइटम बनाएर खान्छन्, त्यो त्यसको न्युट्रिसन भ्यालुजहरू कस्तो छ, होइन, कतिपटक उनीहरूले चाहिँ तरकारी खान्छन्, कुन कुन एमाउन्टमा तरकारी खान्छन्, कुन कुन भेराइटिजको तरकारी खान्छन्, अथवा कहिलेकाहीँ हुनसक्छ मैले हुम्लामा तरकारी खान्छु भनेर एउटा इन्ट्रेक्सन फार्मर्सहरूसँग इन्ट्रेक्सन गर्दाखेरि उनीहरूले के किसानहरूले के भन्यो भने,
तरकारी कति खानुहुन्छ भने गएको वर्ष त बहुत तरकारी खायो, यति धेरै तरकारी खाइयो, यति धेरै तरकारी खाइयो, म पनि एकदम अचम्म, एउटा हुम्लाको एकदम विकट गाउँबाट आएका मान्छेहरूसँग सदरमुकाममा मेरो अफिसमा बसेर एकछिन कुरा गर्दाखेरि बहुत धेरै तरकारी खाएको कुरा गरेँ, मलाई एकछिन त्यो अन कस्तो भन्छ भने त्यसलाई ट्रेङ्गुलेट गर्न मन लाग्यो, त्यति विश्वासिलो इन्फर्मेसन जस्तो लाग्यो। भरे त कुरा के रहेछ त भन्दाखेरि चुत्थो, चुत्थो भनेको अ टाइप अफ एउटा मुला, भेरी ट्रेडिसनल त्यो जङ्गली मुला टाइपको चाहिँ एउटा तरकारी हुन्छ, एउटा कुनै परियोजनाले त्यो चाहिँ बिउ दिएको रहेछ। त्यो कस्तो भने एकचोटि लगाएपछि 4-6 महिनासम्म माटोमा निकालेन भने त्यो चाहिँ खेर जाँदैन, त्यो त्यसको पोस्ट हार्भेस्ट लसेस बहुत कम हुन्छ। त्यो चुत्थो खाएको रहेछ, उनीहरू त्यो चुत्थोलाई, उनीहरूले त्योभन्दा अगाडि कुनै तरकारी खाने कन्जम्पसन बिहेभियर नै रहन्छ, त्यो चुत्थो खानुलाई पनि उनीहरूले के भन्यो भने बहुत तरकारी खाएको रूपमा उनीहरूले लिए। सो आई मिन द्याट मैले उनीहरूले के इन्फर्मेसन दिइरहेका छन् र मैले के इन्फर्मेसन लिइरहेको छु, त्यसबाट मैले के चाहिँ अब्जर्भ गर्ने अथवा त्यसबाट के इन्फर्मेसन निकाल्ने भन्ने भेरी केयरफुल्ली, भेरी सेन्सिटिभली चाहिँ अब्जर्भ गर्नुपर्छ। सो स्किल्ड, त्यसलाई स्किल्ड अब्जर्भर एन्ड अनस्किल्ड अब्जर्भर, जब कुनै चिज हेर्नुमा त कुनै आँखाले यसो सरेर हेर्नु, दिस इज द भेरी अनस्किल्ड अब्जर्भर, तर त्यसबाट तिमीले के इन्फर्मेसन ड्र गर्न खोजेको हो, त्यो पोइन्ट अफ भ्यूबाट तिमीले कुनै चिजलाई चाहिँ अब्जर्भ गर्नुपर्छ। सो आइडेन्टिफाई द इन्डिकेटर्स द्याट क्यान बी एसेस थ्रु द डाइरेक्ट अब्जर्भेसन, के इन्फर्मेसन तिमीले त्यसबाट ड्र गर्न खोजेको, होइन, मेक अ चेकलिस्ट फ्रम दिज इन्डिकेटर्स, गिभ अ होमवर्क टास्क टेबुलेसन सिटहरू अथवा टेबुलेसन सिट बनाउनु, फर्स्ट अफ अल के इन्फर्मेसन तिमीलाई चाहियो, क्वान्टिटी चाहिएको हो कि क्वालिटी चाहिएको हो कि अथवा त्यसको टाइप्सहरू चाहिएको, त्यसको भेराइटी चाहिएको हो कि अथवा न्युट्रिसन एस्पेक्टबाट तिमी हेर्न खोजेको हो कि, होइन, टाइम अफ सर्भिस अथवा कति पटक सर्भिस के अरे खान्छन् भन्नेबाट हेर्न खोजेको कि, अथवा ड्यु एमङ द फ्यामिली मेम्बर्स अथवा आवश्यकता अनुसार चाहिँ उसले भेजिटेबल्सहरूको चाहिँ सर्भ कति गर्ने गराएको छैन, अथवा प्रेग्नेन्ट वुमेनहरूले बढी तरकारी खाने अथवा बालबच्चाहरूले कम खाने अथवा एडल्ट पिपलले कम खाने, अथवा त्यसको केही सम सर्ट्स अफ डिमार्केसन छ कि छैन अथवा कन्जेसनमा, त्यो पोइन्ट अफ भ्यूबाट हेर्न खोजेको हो कि, त्यो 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 सबै कुरा टेबुलेसन सिटमा बनाउनु पर्ने हुन्छ। स्प्लिट द पार्टिसिपेन्ट इन द टु ग्रुप्स हु अब्जर्भ द डिरेक्ट एक्टिभिटी पर्सन डिस्कसन, हामी चाहिँ त्यही कुरा सेम अब्जर्भ गर्दा डिफ्रेन्ट तरिकाले अब्जर्भ गर्ने हुनाले त्यसलाई चाहिँ के गर्नु पर्यो भने डिफ्रेन्ट ग्रुपमा चाहिँ स्प्लिट गर्नु पर्यो, अनि अनि बल्ल त्यसलाई हामी चाहिँ अब्जर्भ गर्नु पर्यो। डेभलप द चेकलिस्ट बिफोर द परफर्मिङ डाइरेक्ट अब्जर्भेसन्स, होइन घेर आउँ त्यसपछि टेबुलेसन गरौँ, यसले यो यसरी हामीले चाहिँ टेबुलेसन गऱ्यौँ भने त्यसबाट पनि हामी चाहिएको इन्फर्मेसनहरू ड्र गर्न सक्दैनौँ। सो कम्पेयर द एन्ड द डिस्कस फाइन्डिङ अफ द बहुत ग्रुप, त्यसो हुनाले किन स्प्लिट गर्नु पर्यो त भन्दाखेरि एउटाले अब्जर्भ गरेको चिज र अर्कोले अब्जर्भ गरेको चिज चाहिँ भेराइटी हुनसक्छ, त्यो दुइटै भेराइटीलाई हामीले चाहिँ फेरि कम्बाइन गऱ्यौँ भने मोर इन्डेप्थमा रिजल्ट आउन सक्छ। यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामी के गर्नुपर्छ त अब्जर्भेसनलाई चाहिँ भेरी साइन्टिफिक बनाउन सक्छौँ। र अब्जर्भेसन किन गर्ने अथवा कस्तो कन्टेक्स्टमा अब्जर्भेसन गर्ने भन्ने कुरामा अलिकति के चाहिँ हुनसक्छ त भन्दाखेरि सबै इन्फर्मेसनहरू अब्जर्भेसनहरू नहुनसक्छ, तर केही इन्फर्मेसनहरू जुन चाहिँ अब्जर्भेसन गरेर पनि त्यसलाई भेरी इम्पोर्टेन्ट इन्फर्मेसन आउँछ भने अरू टुल्सहरू अथवा सर्वे अथवा अरू फोकस डिस्कसनहरू गरिराख्नु पर्दैन, त्यो एउटा यसको अब्जर्भेसनको एउटा महत्त्व भयो भने अर्को चाहिँ कहिलेकाहीँ हामी अरू तरिकाबाट पनि जस्तो अरू ट्रान्जेक्ट वर्क गर्छौँ अथवा ट्रान्जेक्ट वर्क गर्दा पनि हामी अब्जर्भेसन गर्न सक्छौँ, त्यस्तै अरू चाहिँ फोकस ग्रुप डिस्कसन गर्दा पनि हामी अब्जर्भ गर्न सक्छौँ। सो अब्जर्भेसनलाई हामी अरू चाहिँ डिफ्रेन्ट टुल्स र टेक्निकसँग इनबिल्ड गर्न सक्छौँ, होइन, त्यो त्यो हुनाले अब्जर्भेसन्सको छुट्टै महत्त्व पनि छ। सो यदि मैले एउटा इक्जाम्पल एक्सप्लोरेटरी इक्जाम्पल दिन खोजेको छु, यदि यदि मानव मैले अघि पनि भनिसकेँ भेजिटेबल कन्जम्पसन बिहेभियरको स्टडी गर्नु छ भने मेबी एउटा मैले जस्ट एक्जाम्पलको लागि मैले एउटा टेबल बनाएको छु यहाँ। सो हु आर द नम्बर अफ द टाइप अफ डिसिसेस, नम्बर एन्ड एज, जेन्डर एन्ड पिपल सेयरिङ द नम्बर अफ फुड आइटम, होइन, को को मान्छेले कसरी सेयर गरिरहेको छ, बाई जेन्डर, बाई एज, बाई डिफ्रेन्ट कन्डिसन, फिजिकल कन्डिसन अनुसार उनले चाहिँ भेजिटेबलहरू सेयर गर्ने गरिरहेको छ, क्वालिटी एन्ड क्वान्टिटी अफ द फुड आइटम कस्तो छ, होइन, वे अफ इटिङ कसरी खाइरहेको छ, खानेकुरा पनि कहिलेकाहीँ कसैको हाउसहोल्डमा कस्तो हुन्छ, टन्न एक दुई दिन भात पकाएर राख्दैन, राइस पकाएर राख्दैन, त्यसै दुई तिन दिनसम्म त्यो बुट्ने खाने त्यस्तो छ कि, अथवा
फ्रेस खाने आजको आज बिहानको लागि बिहानै साँझको लागि साँझै खाने तरी वे अफ इटिङ कस्तो छ अथवा भेजिटेबल पनि एकैचोटि पकाएर दाल पकाएर दुई तिन दिनको लागि सर्भ गर्यो के छ त्यो त्यो वे अफ इटिङको पनि बिहेभियर हामी हेर्न सक्छौँ होइन नम्बर अफ डिसेस टाइप अफ डिसेस टाइप अफ डिसेस कहिलेकाहीँ चाहिँ तरकारीहरू गाउँमा गयो भने कुनै कुनै हाउसहोल्डमा चाहिँ एकदमै ग्रेभी टाइपको अथवा झोल हालेर तरकारी खाने चलन हुन्छ भने कति ठाउँमा त्यस्तो आइटमहरू खासै रुचाइँदैन होइन एकदमै फ्राइड आइटमहरू बढी तेल अथवा बढी घिउहरू राखेर पकाउने त्यस्तो खालको आइटम्सहरू पनि हुनसक्छ नम्बर अफ एज एन्ड जेन्डर सेयरिङ द मिल क्वान्टिटी एन्ड क्वालिटी अफ द फुड वे अफ इटिङ सो दिज आर द थिङ्स यो चिजहरू मैले एउटा जस्ट इक्जाम्पल मात्रै दिन खोजेको अब यसमा मैले न्युट्रिसनको कुरा गरिरहेको छैन न्युट्रिसनको क्वालिटी छ टाइप अफ के अरे डाइभर्सिफिकेसन कस्तो छ भेजिटेबलमा रुट क्रप्सहरू अथवा लिपी भेजिटेबल्सहरू अथवा अरू फ्रुट क्रप्सहरू चाहिँ इन्क्लुड गरिरहेको छ कि छैन अथवा फ्रुट आइटमहरू इन्क्लुड गरिरहेको छ कि छैन अथवा के अरे डेरी आइटमहरू खानामा चाहिँ कतिको युज गरिरहेको छ अथवा त्यसलाई अकचिनले खान्छ कि अथवा डेरी आइटमहरू उनीहरूले बजारमा लगाएर बेच्ने गरिरहेको छ कि अथवा खान्छ भने पनि उसले साँझ खान्छ कि दिउँसो खान्छ कि अथवा अकेजनली खान्छ कि यी सबै पोइन्ट अफ भ्यूबाट यु हेभ टु मेक अ अब्जर्भेसन सेट र त्यसपछि मात्रै हामी चाहिँ यसलाई यो अब्जर्भेसनलाई साइन्टिफिक चाहिँ स्टडी बनाउन सक्छौँ सो दिज आर द भेरी मच इम्पोर्टेन्ट टुल्स एन्ड टेक्निक्स अफ पिआरए आरआरए द सेकेन्ड टुल इज अबाउट द ट्रान्जिट वाक सो अब यो पनि एउटा भेरी इम्पोर्टेन्ट टुल्स हो ट्रान्जिट वाक र यसलाई पनि डिफ्रेन्ट टुल्स र टेक्निकसँग चाहिँ हामी कम्बाइन्डली अर्गनाइज गर्न सक्छौँ यसको मतलब ट्रान्जिट वाक छुट्टै टुलको रूपमा नलिएर अब्जर्भेसन र ट्रान्जिट वाकलाई सँगसँगै पनि चाहिँ युज गर्न सक्छौँ कहिलेकाहीँ हामी ट्रान्जिट वाक कस्तो से फर एक्जाम्पल हामी ओखलढुङ्गामा एउटा अर्थक्वेक रिकभरी प्रोजेक्ट को एसेसमेन्ट गर्दाखेरि कस्तो खालको एक्टिभिटिजहरू चाहिँ त्यहाँ राख्दा ठिक हुन्छ भनेर हेर्नको लागि हामी थुप्रै ट्रान्जिट वाकहरू गऱ्यौँ ट्रान्जिट वाक गर्दाखेरि के फाइदा हुन्छ त भने त्यो त्यसको इक्जाम्पल म साइड गर्छु कि हामी डिफ्रेन्ट लोकालिटीमा चाहिँ त्यो प्रोजेक्ट लन्च गर्न खोज्दा एसेसमेन्ट गर्दा खोज्दैछौँ भने कुनै हामीले गर्दाखेरि तल्लो बेल्टमा त्यही सेम बिहेभियर अथवा सेम सर्ट्स अफ एक्टिभिटिज कसरी उनीहरूले कन्ट्याक्ट गरिरहेको छ जस्तै हाम्रो बाख्रा पालनसँग सम्बन्धित एउटा ट्रान्जिट वाक थियो तलतिरको चाहिँ अलिअलि गर्मी ठाउँमा त्यही बाख्रा पालन कसरी गरिरहेछ अलि माथि गएपछि बाख्रा पालनको चाहिँ कस्तो छ फर्डर म्यानेजमेन्ट कसरी गरिरहेछ अथवा सेड म्यानेजमेन्ट कसरी गरिरहेछ अलि माथि लेकतिर गएपछि त्यही सेम चिज चाहिँ फर्डर म्यानेजमेन्ट कसरी गरिरहेछ सेड म्यानेजमेन्ट कसरी गरिरहेछ अब गटकै लागि चाहिँ सेडको मिनिमम स्पेसहरू कति दिइरहेको छ होइन तल र माथि फरक छ कि छैन यो एउटै फिनोमिनालाई डिफ्रेन्ट लोकालिटीमा एउटै फिनोमिनालाई डिफ्रेन्ट कम्युनिटीमा कम्पेयर गर्दै जानको लागि पनि हामी कहिलेकाहीँ ट्रान्जिट वाक गर्न सक्छौँ होइन त्यसले के देखाउँछ त भन्दाखेरि डिफ्रेन्ट प्रोफाइल अफ पिपलहरू तल्लो अथवा बाई प्रोफाइल बाई जियोग्राफी अथवा बाई डिफ्रेन्ट लोकेसन त्यही बिहेभियर चाहिँ कसरी डिफ्रेन्सिएट हुँदो रहेछ के कारणले डिफ्रेन्सिएट हुँदो रहेछ भनेर कम्पेयर गर्नु पऱ्यो भने हामी त्यस्तो खालको चाहिँ ट्रान्जिट वाक गर्न सक्छौँ सो द टाइप अफ इस्युज द्याट माइट बी कभर्ड इन द ट्रान्जिट वाकमा मेबी एउटा इक्जाम्पलको लागि मैले साइड गर्न खोजेको फुड स्टोरेज तर कुनै एउटा लोकालिटीमा चाहिँ फुड स्टोरेज कस्तो भकारी कसरी बनाउने गरेको छ बोरामा राखेको छ कि भकारीमा राखेको छ कि हम्पकमा राखेको छ कि अथवा मकै राख्ने तरिकाहरू तल बेल्टमा र माथिको बेल्टमा कस्तो छ डेफिनेटली फरक पाउन सक्छ कम्युनिटी रिसोर्सेसहरू कस्तो छ फरेस्ट रिसोर्सेसहरू कस्तो छ हाउस होल्डको एसेट्सहरूको टाइप्सहरू कस्तो छ क्रेडिट सोर्सेसहरू कस्तो छ एग्रिकल्चर प्रडक्सन र कन्स्ट्रेन्टहरू के छ लाइफ स्टक म्यानेजमेन्ट कस्तो छ होइन हेल्थ एसेट्स एन्ड हेजार्ड्सहरू के छ वाटर रिसोर्सेसहरू कस्तो छ भिलेज इन्फ्रास्ट्रक्चर कस्तो छ सो यो धेरै चिजहरूमा चाहिँ हामी कम्पेयर गर्नको लागि एउटा कम्युनिटी र अर्को कम्युनिटीको बिचमा चाहिँ एउटा लोकेसन र अर्को लोकेसनको बिचमा कम्पेयर गर्नको लागि पनि हामी त्यस्तो ट्रान्जेक्सनहरू युज गर्न सक्छौँ सो यसको चाहिँ प्रोसेस बेसिक के हुन्छ त भन्दाखेरि फर्स्ट अफ अल आइडेन्टिफाई द रुट्स टु टेकन बाई द टिम ट्रान्जिट वाकमा जेनरली के गरिन्छ भन्दाखेरि कम्तीमा पनि एकपटक हिँड्न स्टार्ट गरेपछि कति समय मान्छे हिँड्न सक्छ त मानौँ न दुई घन्टा अढाई घन्टा अथवा चार घन्टा पाँच घन्टाको एउटा रुट चाहिँ जेनरली चाहिँ सेट गरिन्छ जनरली दुईदेखि अढाई घन्टाको समय चाहिँ सेट गरिन्छ भन्ने चलन छ तर हामी जस्तो अलिक धेरै पहिलादेखि नै हिँड्ने मान्छेहरू छ भने चार पाँच घन्टाको पनि सेट गर्न सक्छौँ तर जनरली
दुई अढाई घंटा भन्दा बढी साढ़े दुई घंटा भन्दा बढी को ट्रांजिट रूट सिलेक्ट गर्नु हुँदैन भन्ने चाहिँ एउटा थम रूल छ. सो फर्स्ट अफ अल यू हैव टू सिलेक्ट द रूट कुन रूट हम तिमी यूज गर्न गइरहेका छौ द क्लोज टू प्लेस वेयर यू आर वर्किंग द मेक अरेंजमेंट फर द लोकल की इन्फर्मेंट टू एकम्पनी द टीम. तिमीलाई त्यो रुटबाट जाँदाखेरि तिमीलाई लोकल पिपलहरूले चाहिँ इन्फर्मेसन कसरी प्रोभाइड गर्छ, कुनै चिजहरू देख्यो यो के हो भनेर हेर्नु सोध्नु पऱ्यो, त्यसलाई क्लेरिफाई गर्नु पऱ्यो भने त्यो चाहिँ त्यस्तो ट्रान्सलेटरहरूले अथवा के इन्फर्मेन्टहरूले तिमीलाई चाहिँ क्लियर गर्न सक्छ होइन. सो डिभाइड द पार्टिसिपेन्ट इन द स्मल ग्रुप युजिङ अ ग्रुप पर्फर्म एक्सर्साइज. त्यो त्यो ग्रुपलाई पनि एउटै ग्रुपमा एकदम भिड लाएर हिँड्नुभन्दा पनि छुट्टा छुट्टै ग्रुपहरू बनाएर सानसानो मतलब 10 जनाको ग्रुप छ भने 55 जनाको ग्रुप अथवा 3-3 जनाको 3 ग्रुप बनाउँदा बेस्ट हुन्छ. देन प्रोभाइड टाइम टु टिम टु प्रिपेयर देन प्लान देयर ट्रान्जिट वर्क. अब त्यो पनि अघि चाहिँ अब्जर्भेसनमा मैले भने होइन, डिफ्रेन्ट अब्जर्भेसन सिट बनाए जस्तै ट्रान्जिट वर्कको पनि एउटा सिट बनाउनु पर्यो. हामी के चिजहरू मानौँ बाख्रा पालनसँग सम्बन्धित ट्रान्जिट वर्क गर्दैछौँ भने बाख्रा पालनको लागि के इन्फर्मेसन हामी चाहिँ अब्जर्भ गर्न गइरहेका छौँ, के चिजहरू चाहिँ हामी एनालाइसिस गर्न गइरहेका छौँ, त्यो सबै इन्फर्मेसन चाहिँ ट्याब्लेटेड गर्नु पर्यो. इन्स्योर द्याट द सब्जेक्ट अफ इन्क्वायरी इज वेल डिफाइन्ड. इन्स्योर द्याट द सब्जेक्ट अफ इन्क्वायरी इज वेल डिफाइन्ड. हामी मानव त्यो त्यहाँ गएर फेरि कन्फ्युज हुनु हुँदैन कि होइन, बाख्रा पालनको लागि हामी के सेट म्यानेजमेन्टलाई बढी फोकस गरिरहेको कि फोडर म्यानेजमेन्टलाई बढी फोकस गरिरहेको होइन, बाख्रा पालन सँगसँगै भैँसी पालन पनि यहाँ राम्रो थियो कि भैँसी पालनतिर पनि हामी कुरा गरौँ. अब त्यसरी भन्नु भन्दा नि हाम्रो फोकस अफ सब्जेक्ट म्याटर सब्जेक्ट इन्क्वायरी के हो त त्यसमा हामी बढी फोकस गर्नु भयो. त्यो सँगसँगै अरू चिजहरू पनि हेर्नै नसके आँखै बन्द. अब ट्रान्जिट वा बाख्रा पालनसँग सम्बन्धित ट्रान्जिट गरेर चाहिँ भैँसी देख्यो भने आँखै बन्द गर्ने भनेर त होइन, तर तर मिनिङ के हो त भन्दाखेरि हाम्रो सब्जेक्ट म्याटरलाई बढी फोकस गर्नु पर्यो. अदरवाइज हाम्रो चाहिँ के हुनु छ डाइभर्ट सब्जेक्ट म्याटर डाइभर्ट हुनसक्छ र हामी जुन डेप्थमा स्टडी गर्नु पऱ्यो त्यो डेप्थमा स्टडी गर्न सक्दैनौँ. एग्रिड टाइम एन्ड रिटर्निङ टु प्रिपेयर द प्रेजेन्टेसन प्रेजेन्ट देयर फाइन्डिङ्स. अब यो कहिलेसम्म गर्ने हो, कति समयसम्म कतिवटा ट्रान्जिट वर्क गर्ने हो होइन, यो कुरा पनि छ. हामी यदि सम्मो ठाउँमा चाहिँ ट्रान्जिट वर्क हो भने अलि धेरै कभर गर्न सकिएर, अथरवाइज तल्लो बेल्टबाट मिडल अथवा अलि बेसीबाट हुँदै मिडल हुँदै अलि लेकतिर चाहिँ ट्रान्जिट वर्क हो भने यसलाई इट टेक्स अ ग्रेट टाइम. सो वान डे पुरा फुल टाइम पनि लाग्न सक्छ, सो माथि गएर फर्किनलाई हाम्रो टाइम लाग्न सक्छ. त्यसपछि माथि टपमा हामी पुगिसकेपछि त्यो फर्किने रिटर्निङ के हो त त्यहाँबाट हामीलाई भेकिलले एसिस्ट गर्ने हो कि हामीले अगेन त्यहाँबाट पनि अर्को सर्ट रुटबाट फर्किने हो कि अथवा त्यहाँबाट हाम्रो चाहिँ रेसिडेन्ससम्म जान लागे अथवा हाम्रो के एकोमोडेसन जानको लागि के एरेन्जमेन्ट गर्ने, यो सबै तयारी गरेर मात्रै हामी ट्रान्जिट वर्क सुरु गर्न सक्छौँ. जस्तो एउटा इक्जाम्पल दिन खोजेको छु होइन, अब यो फरेस्टसँग रिलेटेड कुनै एउटा ट्रान्जिट वर्क छ, फुड सेक्युरिटीको चाहिँ न्युट्रिसन सेक्युरिटी र चाहिँ फुड सेक्युरिटीसँग स्टडी गर्दैछु. त्यो कस्तो भने एउटा फरेस्टको छेउछेउबाट हुँदै अथवा कुनै एउटा रुट लिँदाखेरि कहाँबाट हामी ट्रान्जिट वर्क सुरु गर्ने त होइन, सेन्ट्रल भिलेज अथवा इनर फिल्ड्स आउटर फिल्ड्स द फरेस्ट, यो डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट हामी मान्छेहरू जति जति जङ्गलको छेउमा छन् जङ्गलको छेउमा रेसिडेन्ट चाहिँ रेसिडेन्ट्सहरू छन् तिनीहरूको चाहिँ न्युट्रिसन फुड सेक्युरिटी के छ, अथवा अलिकति पर कस्तो छ, बिच सेन्ट्रल भिलेजमा कस्तो छ अथवा गाउँको छेउछाउमा कस्तो छ, कुनै एउटा क्राइटेरियाको आधारमा कम्पेयर गर्नको लागि एउटा त्यो तरिकाले हामीले चाहिँ इन्फर्मेसनलाई चाहिँ डिक आउट गर्न सक्छौँ होइन. अब जस्तै फुड प्रडक्सन एन्ड ग्यादरिङ, त्यसलाई पनि हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि फुड न्युट्रिसन सेक्युरिटीसँग फुड सेक्युरिटीसँग भएका डिफ्रेन्ट डाइमेन्सन्स इन्फर्मेसनलाई फेरि फर्दर क्याटेगराइज गर्न सक्छ. जस्तो फुड प्रडक्सन र ग्यादरिङसँग सम्बन्धित एक्टिभिटिजहरू, फुड प्रोसेसिङसँग सम्बन्धित एक्टिभिटिजहरू, हेल्थसँग रिलेटेड इस्युजहरू, फुड सेक्युरिटी र न्युट्रिसनसँग अरू अब्जर्भेसन्सहरू के, त्यसलाई चाहिँ हामी जति जति चाहिँ ब्रेकडाउन गर्दै जान्छौँ त्यति जति हामी इन्फर्मेसनलाई मोर डिटेल डिग आउट गर्न सक्छौँ. अदरवाइज हाम्रो इन्फर्मेसन्सहरू त्यति इजिली नआउनु सक्छ. सो दिज आर द वान अफ द इक्जाम्पल अफ हाउ वी कन्डक्ट द ट्रान्जेक्ट वर्क. सो ट्रान्जेक्ट वर्क सिम्पली अब यसबाट के हामी चाहिँ मिनिङ ड्र गरौँ भने कुनै एउटा ठाउँबाट अर्को ठाउँमा बिस्तारै हिँड्दै हिँड्दै
अब्जर्भ गर्दै इन्ट्रेक्सन्स गर्दै जुन सब्जेक्ट म्याटर हामीले स्टडी गर्न खोजेको त्यो सब्जेक्ट म्याटर अब्जर्भेसन गर्दै हिँड्दै एक ठाउँबाट अर्को ठाउँसम्म पुग्दाखेरि हामी के चिजहरू चाहिँ नोटिस गर्छौँ, के चिज अब्जर्भ गर्छौँ, त्यो प्रोसेस नै ट्रान्जेक्ट वर्क हो। र त्यो सँगै गर्न जाँदाखेरि हामी चाहिँ केही चिजहरू चाहिँ यदि गर्मी ठाउँ जाँदैछौँ भने हामीसँग मिनिमम छाता, हेट, चस्मा, अब कहिले काहीँ चस्मा लगाउने नलाउने, गाउँमा जाँदाखेरि हामी अलिक बढी सो गर्न होइन हिल जुत्ताहरू लगाउने अथवा टाइट जिन्सहरू लगाउने के कस्ता खालको कपडाहरू युज गर्ने त्यसले ताकि चाहिँ भिलेजर्सहरूले हामीलाई चाहिँ यी एकदम आउटसाइडर्सहरू यी चाहिँ अर्कै ग्रहबाट आएका हुन् भन्ने तरिकाले चाहिँ हेर्नु भएन। अनि हामी टिम मेम्बरको बिचमा इन्ट्रेक्ट गर्दा पनि एकदम छिल्लिने खालको भाषा अथवा त्यस्तो खालको इन्फर्मल ल्याङ्ग्वेजहरू अथवा हामी त्यहाँ गएर एकदमै के भन्छ रिल्याक्स गर्नको लागि हनुमुन बनाउन गए जस्तो अथवा त्यस्तो खालको त्यस्तो सङ्केतहरू त्यस्तो इन्डिकेटर्सहरू पिपुलहरूले फिल गर्नु भएन ताकि जुनबाट पिपल त्यहाँका मान्छेहरूले साँच्चैकै यिनीहरू हाम्रो इन्फर्मेसन अथवा यो सब्जेक्ट म्याटर स्टडी गर्न आएको भन्दा पनि आफ्नो रमाइलोको लागि आएको हो भन्ने त्यो खालको इन्फर्मेसनहरू उनले चाहिँ ड्र गर्नु भएन। सो केही ड्रेस कोडहरू हामी त्यहाँ जाँदाखेरि कस्ता खालको चाहिँ ड्रेस कोडहरू कस्तो खालको ल्याङ्ग्वेजहरू चाहिँ बोल्ने यी धेरै कुराको चाहिँ चिजहरू चाहिँ हामी मेन्टेन गर्नुपर्छ ड्युरिङ द प्रोसेस अफ ट्रान्जिट वर्क। सो द थर्ड थिङ्स भेरी इम्पोर्टेन्टली वी आर युजिङ इन पिआरए आरआरए इज पार्टिसिपेट म्यापिङ। अब मैले अघि स्टार्ट गर्दाखेरि पार्टिसिपेटरी पहिला म्याप अब्जर्भेसनको कुरा गरेँ, ट्रान्जिट वर्कको कुरा गरेँ। तर पार्टिसिपेटरी म्यापिङ भनेको के त भन्दाखेरि पिपुलसँग बसेर त्यहाँको डिफ्रेन्ट कन्टेक्स्टलाई कन्टेक्चुलाइज गर्ने एउटा विधि हो, कन्टेक्चुलाइज गर्ने एउटा प्रोसेस हो, म्यापिङ गर्ने, म्यापिङ थ्रु गर्ने एउटा तरिका हो। तर यसलाई कहिलेकाहीँ धेरै जसो चाहिँ पिआरए आरआरए टुलहरूमा यसलाई आइस ब्रेकरको रूपमा पनि लिन्छ। जस्तो कि कहीँ आरआरए पिआरए सुरु गर्नु पर्यो भने पहिला रिसोर्समा अथवा पार्टिसिपेटरी म्यापिङबाट सुरु गर्ने ताकि हामी अब धेरै चिजहरू चाहिँ हामी यसबाट फर्दर डिग आउट गर्न सक्छौँ होइन, कहाँ के छ त त्यो इन्फर्मेसनलाई हामी चाहिँ फलो गर्न सक्छौँ। त्यस कारण पहिलो प्रोसेस चाहिँ पार्टिसिपेटरी म्यापिङबाट सुरु गर्नुपर्छ भने यो दिस इज द नट थम रुल। तर त्यो गऱ्यौँ भने हामी धेरै जसो बेसिक इन्फर्मेसनहरू म्यापिङबाट थाहा पाउँछौँ, कहाँ जङ्गल छ, कहाँ पानीको स्रोत छ, कहाँ कुन मान्छे बस्छन्, कुन प्रकृतिका मान्छे बस्छन्, त्यसबाट हामी इजिली थाहा पाउन सक्छौँ। त्यसलाई यसलाई कहिले काहीँ आइस ब्रेकरको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्छ पार्टिसिपेटरी म्यापिङलाई। सो इन ड्रइङ पार्टिसिपेटरी म्याप द प्राइमरी कन्सर्न इज नट द कार्टोग्राफिक एक्युरेसी, हामी त्यसलाई एकदमै एकुरेट पोइन्ट अफ भ्यूबाट भन्दा पनि इन्फर्मेसन छुटोस् भन्ने त पोइन्ट अफ भ्यूबाट हामी लिनु पऱ्यो, एकदमै के अरे इन्डेक्सिङहरू मिलेको हुनुपर्छ भन्ने कुरा छैन। सो इन इज फुल इन्फर्मेसनहरू नछुटोस्। इट अल्सो प्रोभाइड द इन्फर्मेसन द्याट द टिम निड्स इन अर्डर टु फङ्सनल एन्ड टु फाइन्ड इट्स वे अबाउट। अब यो पार्टिसिपेटरी म्यापिङबाट मानवमूर्ति बनाउँदै जाँदाखेरि एउटा कुनै एउटा यस्तो इन्फर्मेसन आयो जुन इन्फर्मेसन हामीले चाहिँ सोचेका थिएनौँ ड्युरिङ द प्रोसेस अफ आरआरए प्लान। सो त्यो इन्फर्मेसन पनि हाम्रो सब्जेक्ट म्याटरसँग रिलेटेड हुनसक्छ भन्ने पोइन्ट अफ भ्यूबाट भेरी इम्पोर्टेन्ट हुनसक्छ। जस्तै म्यापिङ गर्दै जाँदाखेरि कुनै ठाउँमा चाहिँ यस्तो पहिरो छ जुन पहिरो चाहिँ जेनरली बाटोमा पर्दैन अथवा छेउछाउमा बाटोको छेउतिर पर्छ अथवा कुनै ठाउँ पर्छ जुन चाहिँ भेरी के सिग्निफिकेन्ट इम्पोर्टेन्ट राख्छ त्यो पहिरोले। तर अरू डिस्कसन गर्दा त्यो पहिरोको कुरा नआउनसक्छ, तर म्यापिङ गर्दाखेरि त्यो पहिरो हाम्रो चाहिँ के हुनसक्छ सब्जेक्ट म्याटरमा आउनसक्छ। त्यसले साँच्चैकै उनीहरूको लाइभलीहुडमा अरू थुप्रै चिजमा अहिले एक्सिसमा त्यो पहिरोले चाहिँ असर पारेको हुनसक्छ। त्यो त्यसको हुनाले पनि फर्स्ट अफ अल हामी चाहिँ के गर्नुपर्छ भन्दा पार्टिसिपेटरी म्यापिङ बनाउनुपर्छ भन्छ। सो टाइप्स अफ इस्यु द्याट माइट बी एक्सप्लोर ड्युरिङ द पार्टिसिपेटरी म्याप बनाउँदाखेरि धेरै इस्युजहरू हामी राख्न सक्छौँ। जस्तै भिलेज ल्यान्डमार्क्सहरू, भिलेज इन्फ्रास्ट्रक्चरहरू, वाटर, हेल्थ, एजुकेसन, फुड स्टोरेज, कम्युनिटी बिल्डिङ्सहरू कहाँ कहाँ छन्, भिलेज सोसल स्ट्रक्चरहरू के छ, अर्गनाइजेसन्सहरू कहाँ छन् होइन, अनि सेटलमेन्टहरू कहाँ कहाँ छ, सेटलमेन्ट प्याटर्न कस्तो छ, सेटलमेन्ट प्याटर्न कास्ट वाइज छ कि का मिक्सअप खालको छ कि होइन, अथवा दलितहरू अलि छेउछाउ बस्ने अथवा ठकुरीहरू अलि माथि बस्ने, त्यो चाहिँ बाहुन क्षेत्रीय अलिक पर बस्ने
त्यस्तो लाग्दा कुनै त्यस्तो चाहिँ इच्छित छ कि अथवा कुनै बजार मार्केट सेन्टरहरूको पोइन्ट अफ भ्यूबाट कुनै चिजहरू छ कि अनि त्यो सँगसँगै हामी भिलेजको एउटा रिलेसन एउटा गाउँ एउटा सेटलमेन्ट र अर्को सेटलमेन्ट त्यो मानव दलितहरू र ब्राह्मीणहरूको बस्ती छुट्टा छुट्टै छ र त्यो नजिकै छ अथवा त्यो बिचको रिलेसनसिप कस्तो छ त यी धेरै कुराहरूले कुराहरूलाई पनि हामी कम्युनिटी म्यापमा अथवा त्यो म्यापमा पार्टिसिपेटिभ म्यापमा हामी इन्क्लुड गर्न सक्छौँ. यसलाई डेफिनेटली चाहिँ यसलाई कम्युनिटी म्याप पनि भन्न सक्छौँ, रिसोर्स के अरे सोसल म्याप पनि भन्न सक्छौँ, अथवा अरू तरिकाले पार्टिसिपेटिभ म्याप पनि भन्न सक्छौँ. डिफ्रेन्टली चाहिँ यसलाई भन्न सकिन्छ. तर यसमा युज हुने मेटेरियल्सहरू यसमा चाहिँ धेरैजसो एकदमै एकुरेट अथवा कलम कापी राखेर स्केल राखेर अथवा डिफ्रेन्ट कलरबाट गर्ने गर्ने भन्दा पनि गाउँमा भएका विभिन्न स्रोतहरू कहिलेकाहीँ हामी चकबाट अथवा माटोबाट इँटाबाट अथवा अलिक प्लेन एरिया जहाँ अलिक धेरै मान्छेहरू चाहिँ उभिएर आफ्नो सजेस्ट गर्न सक्छन् अलि लोकेसन चाहिँ अलि राम्रो चाहिँ सिलेक्ट गर्नु पर्यो. हामी कुनै माटोको टुक्रा अथवा कुनै चिजहरूबाट पनि हामी चाहिँ रिसोर्स अथवा के अरे पार्टिसिपेटिभ म्याप गर्न सक्छौँ. यसको लागि एकदमै धेरै रिसोर्स चाहिन्छ भन्ने पनि छैन. कहिलेकाहीँ हामी यसलाई एक्युरेटली डिनोट गर्नको लागि कहिलेकाहीँ रुखहरू जङ्गलको पातहरू डिफ्रेन्ट कलरको चुरा त्यस्तो यदि हामी त्यसलाई पार्टिसिपेट म्यापिङलाई कापीमा अथवा ठुलो ड्रइङ पेपरमा ड्र गऱ्यौँ भने त्यसलाई डिफ्रेन्ट कलरहरूबाट चुरा पोते अथवा त्यस्तो चिज टिकाहरूबाट पनि हामी त्यसलाई डिनोट गर्न सक्छौँ के भनेको के हो, मन्दिरलाई कसरी देखाउने अथवा कुरोलाई कसरी देखाउने. यो आफ्नो आफ्नो तरिकाहरू हुनसक्छ. त्यसलाई भेरी इन्ट्रेस्टिङली पनि हामी चाहिँ प्लान गर्न सक्छौँ. सो दिस इज द पार्टिसिपेटरी म्यापिङ युज इन द पिआरए एन्ड आरआरए. मैले अघि धेरै पटक चाहिँ रिपिटेडली भने होला कम्युनिटी म्याप र रिसोर्स म्याप फरक कुरा हुन् अथवा सोसल म्याप र रिसोर्स म्याप चाहिँ फरक कुरा हो. द भिलेज रिसोर्स म्याप इज अ गुड टुल टु बिगिन विथ. इट इज अ इजी एन्ड फन फर द भिलेजर्स टु डु. इट हेल्प्स इनिसिएट द डिस्कसन एमङ द कम्युनिटी एन्ड विथ द पिआरए टिम. सो रिसोर्स पोइन्ट अफ भ्यूबाट जे तिमीले प्रोजेक्ट डिजाइन गर्न गइरहेछौ, जेको बारेमा तिमी सब्जेक्ट स्टडी गर्न गइरहेछौ, त्यो पोइन्ट अफ भ्यूबाट भिलेजमा के रिसोर्सेस छ त. इफ यु आर टकिङ अबाउट द गोट फार्मिङ अथवा केटल फार्मिङ, देन यो रिसोर्स म्याप सुड बी ड्र एज पर निड एन्ड डिमान्ड अफ द केटल फार्मिङ एन्ड द गोट फार्मिङ. यदि तिमी भेजिटेबल फार्मिङको कुरा गर्न गइरहेछौ भने भेजिटेबल प्रडक्सनको पोइन्ट अफ भ्यूबाट कहाँ कस्तो ल्यान्ड छ, कहाँ कस्तो माटो छ, कहाँ पानीको स्रोत छ, कहाँ रोड एक्सेस छ, ताकि तरकारी चाहिँ ल्याउन सकियोस्, लैजान सकियोस्, मार्केटसँग जोड्न सकियोस्, यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामी के गर्न सक्छौँ, रिसोर्स म्याप बनाउन सक्छौँ. यसमा यसभित्र पनि थुप्रै चिजहरू हामी लिङ्क गर्न सक्छौँ. इन्फ्रास्ट्रक्चर, रोड, हाउस, बिल्डिङ, ब्रिज, वाटर साइड्सहरू, एग्रिकल्चर ल्यान्डहरू, इभन हामी चाहिँ क्रप भेराइटिजहरू होइन हाइब्रिड भेराइटी युज गरिरहेको छ कि लोकल भेराइटी युज गरिरहेको छ कि, त्यो पोइन्ट अफ भ्यूबाट एलिभेसन्सहरू, फरेस्ट ल्यान्डहरू, ग्रेजिङ एरियाजहरू, सप्सहरू, मार्केटहरू, यो डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट हामी रिसोर्स म्यापहरू बनाउन सक्छौँ बेस्ड अन द सब्जेक्ट एरिया अफ योर इन्ट्रेस्ट. र सोसल म्याप अब अघि भने जस्तो पार्टिसिपेटरी म्याप, कम्युनिटी म्याप अथवा रिसोर्स म्याप भन्दा सोसल म्याप के फरक छ भन्दा, सोसल म्याप अफ द म्याप इज द्याट ड्रन बाई द रेसिडेन्ट एन्ड विच सो द सोसल स्ट्रक्चर एन्ड इन्स्टिट्युसनल फाउन्ड इन द एरिया. सोसल पोइन्ट अफ भ्यूबाट, कल्चरल पोइन्ट अफ भ्यूबाट, इन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट कहाँ के रिसोर्सेस छ. अघि भनेको चाहिँ डिफ्रेन्ट प्रडक्सन इन्कमको पोइन्ट अफ भ्यूबाट, अपर्च्युनिटीको पोइन्ट अफ भ्यूबाट हामी रिसोर्स म्याप बनायो भने सोसल म्यापमा हामी डिफ्रेन्ट सोसल स्ट्रक्चरहरू, स्कुल कहाँ छ, क्लिनिक कहाँ छ, त्यसपछि भिलेज लिडरहरू कहाँ बस्छ, कहाँ कस्ता कल्चरल हेरिटेजहरू कहाँ कहाँ छन्, कल्चरल सेन्टरहरू कहाँ कहाँ छन्, त्यो पोइन्ट अफ भ्यूबाट हामी चाहिँ स्कुल कहाँ छ, यो पोइन्ट अफ भ्यूबाट हामी सोसल म्यापहरू बनाउन सक्छौँ. सो टु लर्न अबाउट द सोसल स्ट्रक्चर इन द भिलेज एन्ड द डिफरेन्स एमङ द हाउस होल्ड बाई इथनिसिटी, रिलिजियन, वेल्थ, यसलाई पनि हामी यदि एथनिसिटी हाम्रो चाहिँ प्रोजेक्टको चाहिँ मेजर अब्जेक्टिभ हो भने अथवा कल्चरल चाहिँ इम्प्रुभमेन्ट हाम्रो चाहिँ
स्टडी हो भने हामी मोर इथनिसिटी बेस्ड चाहिँ सोसल म्याप बनाउनु पर्यो अथवा रिलिजियस बेस्ड सोसल म्याप बनाउनु पर्यो. यदि पोभर्टी रिडक्सन हाम्रो चाहिँ मेन अब्जेक्टिभ भने वेल्थ बेस्डमा चाहिँ सोसल म्याप बनाउनु पर्यो भने चाहिँ अल्ट्रा पुअर कहाँ बस्छन्, मिडल मेनहरू कहाँ बस्छन्, एकदमै नन पुअरहरू कहाँ बस्छन्, त्यो पोभर्टीको आधारमा चाहिँ सोसल म्यापहरू बनाउनु पर्यो होइन. इन्स्टिट्युसनको आधारमा जस्तै एजुकेसन इन्स्टिट्युसनहरू कहाँ छन्, इन्कम रिलेटेड इकोनोमिक इन्स्टिट्युसनहरू कहाँ छन्, रिलिजियस इन्स्टिट्युसनहरू कहाँ छन्, त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ सोसल म्याप बनाउनु पर्यो. यसको डिफ्रेन्ट चिजमा डिफ्रेन्ट तरिकाले हामीले चाहिँ सोसल म्यापहरू प्रयोग हुन सक्छ. सो गाइडिङ क्वेसन्स अब सोसल म्याप बनाउँदाखेरि मेजर गाइडिङ क्वेसन्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि अब मेजर एक्सपेरिमेन्ट बाउन्ड्रिज कहाँ हामी कहाँसम्मको चाहिँ एरियालाई हामीले बाउन्ड्रिजको रूपमा लिन खोजेको त्यो पोइन्ट अफ भ्यूबाट हामी बाउन्ड्रिजहरू सेलेक्ट चाहिँ फाइन्डिङ गर्नु पऱ्यो. हाउ मेनी हाउस होल्ड्स आर फाउन्ड इन द भिलेज एन्ड द वेयर दे आर लोकेटेड, हाउ मेनी कहाँ कहाँ अथवा डेन्सिटीको हिसाबले कहाँ बढी डेन्सिटी छ त पपुलेसनको, कहाँ कम डेन्सिटी छ त, त्यो पोइन्ट अफ भ्यूबाट पनि हामी चाहिँ यसलाई लोकेट गर्न सक्छौँ सोसल म्यापलाई. त्यस्तै अरू चाहिँ गाइडिङ प्रिन्सिपल इज द नम्बर अफ हाउस होल्ड ग्रोइङ आवर सिङ्किङ, नम्बरहरू बढ्दो छ कि घट्दो छ भन्ने पोइन्ट अफ भ्यूबाट पनि हामीले यसलाई ड्र गर्न सक्छौँ. वाट आर द सोसल स्ट्रक्चर इन्स्टिट्युसन फाउन्ड इन द भिलेज, कस्ता कस्ता खालका सोसल स्ट्रक्चरहरू छन् त, कस्तो खालको रिलिजियस ग्रुप्सहरू चाहिँ रिप्रेजेन्ट गर्छ कुन ठाउँमा, मानव अहिले क्रिस्चियनिटी पिपलहरू बढी बढिरहेको छ नि, क्रिस्चियनिटीहरू कुन ठाउँ कस्तो कस्तो लोकेसनमा बढिरहेको छ, त्यो मोर मार्जिनल एरियामा बढी बढिरहेको छ कि अथवा मोर कल्टिभेटेड एरियातिर बढी बढिरहेको छ कि अथवा मोर मार्केटतिर बढी बढिरहेको छ कि अथवा अरू अलि एकदमै त्यस्तो खालको चाहिँ रिसोर्स पोर ल्यान्डतिर चाहिँ बढी बढिरहेको छ कि, त्यो चाहिँ रिलिजियस माइनोरिटिजहरूको अथवा अलिक दलिततिर चाहिँ बढी त्यस्तो रिलिजियस इन्स्टिट्युसनहरू बढिरहेको छ कि, क्रिस्चियनिटी बढिरहेको छ कि, लाइक द्याट, त्यो पोइन्ट अफ भ्यूबाट पनि हामी चाहिँ लोकेट गर्न सक्छौँ सोसल म्यापलाई. सो वेन द भिलेज आर द डिफ्रेन्ट एथनिक ग्रुप्स आर लिभिङ इन विच आर द फिमेल हेडेड हाउस होल्ड, कहिलेकाहीँ हामी हेडेड हाउस होल्ड हेडको आधारमा बाई जेन्डर चाहिँ कहाँ कस्तो ठाउँमा चाहिँ फिमेल हेडेड हाउस होल्ड छन् अथवा मेल हेडेड हाउस होल्ड बढी छन् अथवा कहाँनिर माइग्रेटेड पिपलहरू कहाँ छन्, माझ माइग्रेसनको स्टडी गर्नु पर्नु सोसल म्यापमा माइग्रेटेड पिपलहरू कहाँ छन् त, गाउँको पल्लो छेउतिरको मान्छे बढी माइग्रेट गराएको छन् कि, बिच सेन्टरको मान्छे माइग्रेट गराएको छन् कि, अथवा वल्लो छेउको मान्छे माइग्रेट गराएको छन्, त्यसले हामीलाई के इन्फर्मेसन दिन्छ त भन्दाखेरि पल्लो छेउतिरको मान्छेहरू बढी माइग्रेट हुनुको कारण के हो, वल्लो छेउका बढी मान्छेहरू माइग्रेट हुनुको कारण के हो. सो दिस मे बी वान अफ द क्ल्यु फर द फर्दर स्टडी, त्यसले चाहिँ हामीलाई फर्दर स्टडी गर्नलाई पनि मद्दत गर्न सक्छ. सो दिज आर द सम अफ द गाइडिङ क्वेसन्स ड्युरिङ द प्रोसेस अफ डुइङ द सोसल म्यापिङ. यसलाई अब हामी डन बी नेसेसरी यसलाई कसरी म्यापिङ गर्ने, यसको लेजेन्डहरू के बनाउने अथवा कस्तो खालको ड्र गर्ने भन्ने कुरामा बढी चाहिँ टेन्सन लिनु परेन. यसको एउटै म्यापमा कम्पोजिट म्याप पनि बनाउन सक्छौँ, कहिलेकाहीँ सोसल म्यापलाई बाई इथनिसिटी बाई रिलिजियस बाई अरू तरिकाले पनि हामी चाहिँ कम्बाइन्डली गर्न सक्छौँ, कहिलेकाहीँ छुट्टा छुट्टै सब्जेक्ट म्यापलाई छुट्टै छुट्टै पनि बनाउन सक्छौँ, कहिलेकाहीँ इन्डेक्सलाई चाहिँ हामी जुन सब्जेक्ट चिज हो त्यहीँ राखेर पनि गर्न सक्छौँ, कहिलेकाहीँ इन्डेक्स बनाएर अथवा चिन्ह इन्डिकेटर बनाएर छेउतिर पनि राख्न सक्छौँ. यो विभिन्न तरिकाहरू हुन्छ, जस्तै लिजेन्डहरू कहिलेकाहीँ लिजेन्डहरू त्यहीँ लेखेर पनि हामी लेख यस्तो खालको म्याप पनि गराउन सक्छौँ, कहिलेकाहीँ होइन लेजेन्डलाई छुट्टै राखेर त्यहाँनिर एउटा सिम्बलहरू राखेर पनि गर्न सक्छौँ. त्यो मेरो विचारमा यस्तो लेजेन्ड छुट्टै राख्नुभन्दा पनि लेजेन्डहरू सँगसँगै त्यसको मिनिङहरू त्यहीँ दिँदाखेरि पनि अझ म्यापिङ म्यापहरू हेर्नलाई युजरहरूलाई अझ सजिलो हुन्छ जस्तो लाग्छ. यो आफ्नो आफ्नो तरिकाले चाहिँ म्याप्सहरू बनाउन सक्छ, आइदर मेबी कम्युनिटी म्याप अर मेबी सोसल म्याप अर मेबी अदर रिसोर्स म्याप जे हुनसक्छ, यसको आफ्नो आफ्नो तरिकाहरू हुनसक्छ. अब म्यापिङमै अर्को एउटा भेरी इम्पोर्टेन्ट टुल्स एन्ड टेक्निक्स युज इन द पिआरए आरआर इज भेन डायग्राम. भेन डायग्राम पनि एउटा इम्पोर्टेन्ट टुल्स टेक्निक्स हो जसलाई हामी फ्रिक्वेन्टली युज गर्न सक्छौँ. तर भेन डायग्रामको युजफुलनेस चाहिँ यसको अलिक पेकुलियर टाइपको युजफुलनेस छ.
सबै ठाउँमा भेन डायग्राम युज नहुन सक्छ. त्यस्तो ठाउँमा जहाँ मोर इन्स्टिट्युसनल बिचको रिलेसनसिपहरू इन्स्टिट्युसनल बिचको अथवा कुनै कम्युनिटीमा भएका डिफ्रेन्ट अर्गनाइजेसनहरू इन्स्टिट्युसनहरू के इन्स्टिट्युसनहरू छन् र त्यो इन्स्टिट्युसनको रिलेसनसिप कस्तो छ भन्ने म्यापिङ गर्नको लागि चाहिँ भेन डायग्रामहरू युज गरिन्छ. द भेन डायग्राम द भेन भन्ने सोसियोलोजिस्टले डिफाइन गरेको चाहिँ डायग्राम भएको हुनालाई भेन डायग्राम भन्छ. जस्तो तिमीले भेरी सिम्पल डेफिनेसन छ भेन डायग्राम के भने कहीँ गोला गोला बनाएर विभिन्न इन्स्टिट्युसनको चाहिँ एउटा रिलेसनसिप बनाउनको लागि चाहिँ कुन डायग्राम बनाएको हुन्छ भने त्यसलाई भन्छ भेन डायग्राम. र द इन्स्टिट्युसनल रिलेसनसिप डायग्राम अल्सो इन्डिकेट हाउ क्लोज द कन्ट्याक्ट एन्ड द कोअपरेसन बिट्विन दोज अर्गनाइजेसन्स आर ग्रुपभित्र एउटा अर्गनाइजेसन र अर्को अर्गनाइजेसनको बिचको रिलेसनसिप कस्तो छ, एउटा इन्स्टिट्युसन अर्को इन्स्टिट्युसनको साइज कस्तो छ भने चित्रमा हेर त यो फिगरमा हेऱ्यो भने कुनै गोलो छ, कुनै ठुलो छ, कुनै सानो छ, कुनै नजिकै लेखिएको छ, यस जस्तै एसआइडिसी वा केवाइसी भन्ने सँगसँगै लेखिया छ होइन. इट टेल्स डिफ्रेन्ट मिनिङ. जस्तै भिडी भन्ने कुनै इन्स्टिट्युसन छ त्यो अलिक पर लेखि पर छ त छुट्टै छ होइन, कसैसँग पनि एट्याच देखिँदैन. एचसिडिए र अर्को चाहिँ भिडीको साइज चाहिँ फरक छ होइन. सो यो किन यसले के डिनोट गर्छ भन्दा साइज अफ द भेनले जुन भेन हामी बनाएका छौँ त्यसको साइजले त्यसको स्ट्रेङ्थ अथवा त्यसको कति इन्फ्लुएन्स छ कम्युनिटीमा भन्ने कुरा म्याटर्स गर्छ. भनेपछि हायर द साइज हायर द इन्फ्लुएन्स, हायर द साइज हायर द इम्प्याक्ट. क्लोजनेस र अथवा आउटर जुन चाहिँ पेरिफेरीमा राखिएको छ त्यसले के डिनोट गर्छ भने त्यो दुईवटा संस्थाको बिचमा त्यति धेरै रिलेसनसिप छैन अथवा डिरेक्ट रिलेसनसिप छैन. यसको अर्थमा के हो त भन्दाखेरि एसआइडिसी र केवाइसीको बिचमा भेरी क्लोज रिलेसनसिप छ, तर जुन एउटा वुमेन्स ग्रुपको नाम दिएको छ त्यो चाहिँ एउटा ग्रुपभन्दा अलिक पर छ, तर त्यसको इम्प्याक्ट छुट्टै छ, त्यसको इम्प्याक्ट हायर इम्प्याक्ट छ, इन्फ्लुएन्स हाई छ. बट अरू कुनै पनि संस्थाहरूसँग अरू कुनै पनि सङ्घहरूसँग सङ्घ संस्थाहरूसँग त्यसको रिलेसनसिप छैन. हाउएभर इट ह्याज अ भेरी स्ट्रङ इन्फ्लुएन्स एन्ड भेरी स्ट्रङ इम्प्याक्ट अन द कम्युनिटी. सो यो दुई तिनवटा चिजहरू चाहिँ डिनोट गर्नको लागि भेन डायग्रामहरू बनाइन्छ. भेन डायग्रामको अब्जेक्टिभ चाहिँ टु आइडेन्टिफाई द एक्सटर्नल एन्ड इन्टर्नल अर्गनाइजेसन ग्रुप्स, ग्रुपको पनि बनाउँछ, फार्मर्स ग्रुप पनि बनाउँछ, इम्पोर्टेन्ट पर्सन्स एक्टिभिटी एक्टिभ इन द कम्युनिटी, टु आइडेन्टिफाई द हु पार्टिसिपेट इन द लोकल अर्गनाइजेसन, को कोले चाहिँ लोकल डेभलपमेन्ट प्रोसेसमा पार्टिसिपेट गरिरहेको छ, टु फाइन्ड आउट हाउ द डिफरेन्ट अर्गनाइजेसन्स एन्ड ग्रुप्स रिलेट टु द इच अदर, कस्तो रिलेसनसिप छ, कोसँग बढी क्लोज रिलेसनसिप छ, त्यो सबै रिलेट गर्नको लागि पनि भेन डायग्रामहरू बनाइन्छ. सुरु सुरुमा म रामेछाप होल्डिङमा काम गर्दाखेरि धेरै जो भेन डायग्रामहरू चाहिँ स्विस प्रोजेक्टहरूले युज गर्ने गर्छन्. सुरु सुरुमा त त्यो गोला झोला बनाएर चाहिँ सुरुमा मैले जब जति बेला जोइन गर्थेँ गरेको थिएँ त्यतिखेर यो के बनाएको होला, यसले के चाहिँ डिनर गर्छ जस्तो लाग्थ्यो, अचम्मै लाग्थ्यो. दिनभरि गोला गोला बनाएर भेन डायग्राम बनाएर गफ गरेर आउँछन् यो साँच्चै यसले मिनिङ दिन्छ त भने जस्तो लाग्थ्यो सुरु सुरुमा. तर जब म त्यो इन्भल्भ हुन थालेँ त्यसले साँच्चैकै मिनिङ दिँदो रहेछ. र एउटा यसको प्रयोग चाहिँ कस्तो बेलामा हुन्छ भने भेरी चेन्जिङ सिचुएसन. मैले जति बेला चाहिँ त्यसमा काम गर्थेँ द पोलिटिकल सेनारियो इज भेरी चेन्जिङ. आज एउटा पार्टी र किनभने एकदमै कन्फ्लिक्ट थियो होइन डिफ्रेन्ट पार्टीको बिचमा, आज एउटा पार्टीसँग मिलेर नेसनल सेनारियोमा हेर्दाखेरि हामी चाहिँ डिस्ट्रिक्टमा बसेर नेसनल पोलिटिक्सले चाहिँ डिस्ट्रिक्ट पोलिटिक्सलाई के असर गराएको छ भनेर त्यस्तो खालको डायग्रामिङ बनाउँथ्यो क्या. कसले कुनै एउटा पार्टी ए पार्टी बीसँग मिलेर आउँछ, कसले पार्टी बी पार्टी सीसँग मिलेर आएको हुन्छ, यसले त्यसको असर चाहिँ जिल्ला लेभलमा पनि परिरहेको छ, त्यसको डेभलपमेन्टमा पनि पर भिलेजमा पनि त्यसको असर परिरहेको हुन्छ होइन. त्यसले कम्युनिटी इन्फ्रास्ट्रक्चर बनाउने काममा त्यसको डिरेक्टली रिलेसनसिप हुँदो रहेछ. तिनीहरूले के भइरहेको छ त गाउँमा भएका इन्स्टिट्युसनहरूको बिचमा, एउटा इन्स्टिट्युसन अर्को इन्स्टिट्युसनको बिचमा कहाँ कहाँ कन्फ्लिक्ट छ, पहिला छ महिना अगाडि कस्तो खालको कन्फ्लिक्ट थियो, रिलेसनसिप थियो प्रोजेक्टसँग, हाम्रो हामीले हामी जुनसँग काम गरिरहेको छ कम्युनिटी पिपलसँग, छ महिनापछि त्यो रिलेसनसिप चेन्ज भयो कि भएन, यदि चेन्ज भयो भने के कारणले भयो, चेन्ज भएन भने के कारण, नेगेटिभ चेन्ज भयो कि पोजिटिभ चेन्ज भयो. कन्फ्लिक्ट सिचुएसन आइडेन्टिफाई गर्नको लागि भेन डायग्राम भेरी इम्पोर्टेन्टली चाहिँ हुनसक्छ. एउटा डायग्राममा यो अहिले देखाइरहेको डायग्राममा एसआइडिसी र केवाइसीको अहिले करेन्टली चाहिँ भेरी क्लोज रिलेसनसिप छ
जरुरी छैन कि छ महिनापछि यही म्यापिङ गर्दा यही भ्यान डायग्राम बनाउँदाखेरि फेरि एसआइडिसी र केवाइसी चाहिँ सेम पोजिसनमा हुन्छ, त्यही नजिकै हुन्छ भन्ने कुरा छैन, अथवा एसआइडिसी र केवाइसीको चाहिँ साइज सेम हुन्छ भन्ने पनि जरुरी छैन। फेरि कन्फ्लिक्टिङ पनि हुनसक्छ, जस्तै अहिले वुमेन्स ग्रुप छुट्टै छ, त्यस्तै लाइक द्याट एसआइडिसी र केवाइसी पनि छुट्टा छुट्टै हुनसक्छ। यो फेरि क्रिटिकल एनालाइसिस गर्नको लागि, कन्फ्लिक्ट चाहिँ एनालाइसिस गर्नको लागि यस्तो खालको भ्यान डायग्रामहरू चाहिँ युज गर्ने गरिन्छ। सो दिस इज द very much important अलि हायर लेभलको स्टडी, हायर लेभलको चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ रिलेसनसिप डेभलप गर्नको लागि यस्तो भेन्डाग्रामहरू युज गर्ने गरिन्छ। सो मेजर गाइडिङ क्वेसन्सहरू, विच इन्स्टिट्युसन ग्रुप्स आर वर्किङ इन अर विथ द कम्युनिटी, कुन कम्युनिटीले चाहिँ अथवा कम्युनिटीमा कुन अर्गनाइजेसनले चाहिँ क्लोजली काम गरिरहेको छ, होइन यो अर्को भाइन्डाग्राम देखाउँछु हेरेर त यसमा डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छ, धेरै प्रकारका अर्गनाइजेसनहरू देखाउनु खोज्छ, कुनै एउटा छुट्टै ग्रुप बनाएर बसेको छ, कुनै छुट्टै छुट्टै सब ग्रुपहरू बनाएर गयो, कुनै साइज ठुलो छ, कुनै साइज सानो छ, होइन यसको आधारमा चाहिँ पनि हामी धेरै कुराहरू फाइन्डिङ गर्न सक्छौँ। विच इन्स्टिट्युसन ग्रुप्स डु भिलेजर्स रिगार्ड द मोस्ट इम्पोर्टेन्ट, वाइ भिलेजर्सहरूले यो यो डायग्राम बनाउँदा हामी भिलेजर्सको युज गर्छौँ, यो हाम्रो पर्सेप्सन होइन, भिलेजर्सहरूले यसको बढी इम्प्याक्ट छ भन्छ, यसको बढी इन्फ्लुएन्स छ भन्छ, यसको मतलब त्यसको साइज ठुलो छ भन्छ। विच अर्गनाइजेसन्स वर्क टुगेदर, कसले सँगसँगै मिलेर काम गरेको छ, कसले छुट्टा छुट्टै काम गरेको छ, आर दे ग्रुप विच द मिन फर द वुमेन अर मेन ओन्ली, कसले हुनसक्छ वुमेन चाहिँ सँग मात्रै मिलेर काम गरेको, कोही हुनसक्छ मेन वुमेनसँग मिलेर काम गरेको हुनसक्छ, यो धेरै कुराहरूको इन्फर्मेसन हामी लिन सक्छौँ। जस्तै कि मानवमा एउटा चाहिँ मानव भेटनेरी साइन्ससँग रिलेटेड हामी चाहिँ इन्स्टिट्युसनहरूको स्टडी गर्नु पऱ्यो भने हुनसक्छ कुन कुन इन्स्टिट्युसनले भेटनेरी सर्भिस रिलेटेड एक्टिभिटिजहरू गरिरहेको छ, त्यो गराएको छ भने पनि अलिक मोर सर्भिस डेलिभरी दिने खालको चाहिँ काम गरिरहेको छ, मोर एवेरनेस बिल्डिङ गर्ने काम कसले गरिरहेको छ, मोर फिल्ड लेभलमा गएर रेबिज कन्ट्रोल गर्ने जस्ता कामहरू, फिल्ड लेभलका कामहरू, कन्ट्रोलहरू, प्रिकसन्सका कामहरू कसले गरिरहेको छ, भनेपछि त्यो डिफ्रेन्ट मानव एवेरनेस गर्ने काम, अरू भ्याक्सिनेसन गर्ने र अरू थुप्रै गर्ने कामको काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्था बिचको रिलेसनसिप चाहिँ आफैमा राम्रो छ कि छैन, काम त एवन गरेका छन् तर उनीहरूको बिचको कोअर्डिनेसनै पो छ कि छैन, त्यो पोइन्ट अफ भ्यूबाट पनि हामी चाहिँ विभिन्न इन्स्टिट्युसनको बिचमा चाहिँ हामी रिलेसनसिपहरू चाहिँ स्टडी गर्न सक्छौँ। सो दिज आर द भेरी इम्पोर्टेन्ट थिङ्स वी क्यान डिग आउट बाई द भेन डायग्राम। डिफ्रेन्ट इस्युजहरूको बारेमा चाहिँ रोल अफ अर्गनाइजेसन्स, रोल अफ एक्सटर्नल फोर्सेस, कम्युनिटी लिडर्सहरूको रिलेसनसिपहरू, डिसिजन मेकिङ प्रोसेसहरू के छ, रोल अफ गभर्मेन्ट र एनजिओको चाहिँ रिलेसनसिप के छ, यी धेरै चिज इस्युजहरू चाहिँ हामी सोसल सेफ्टी नेटहरू के छ, होइन त्यो हुँदाखेरि त्यस कन्फ्लिक्ट हुँदाखेरि कस्तो खालको सेफ्टी नेट्सहरू चाहिँ युज गरिएको छ, यो धेरै चिजहरू चाहिँ भेन्डाग्रामबाट हामी स्टडी गर्न सक्छौँ। अब मैले एउटा इक्जाम्पल देखाउन खोजेको छु, यो चाहिँ एउटा कम्युनिटीलाई एउटा सर्कल गरिएको छ, त्योभित्र आउटसाइडर, कोही आउटसाइडर छन्, कोही इनसाइडर छन्, कोही ठुला छन्, कोही साना छन्, होइन कसैको रिलेसन चाहिँ डिरेक्ट रिलेसन छ, कसैको इन्डाइरेक्ट रिलेसनसिप छ, यी धेरै कुराहरूबाट हामी चाहिँ यो तरिकाले पनि हामी के गर्न सक्छौँ, भेन डायग्रामहरू बनाउन सक्छौँ। अब डायग्रामिङमा सायद यति भए पुग्छ जस्तो लाग्छ, मेरो विचारमा के छ, अलिक कन्टिन्यू भयो यसलाई, अब नेक्स्ट क्लासमा गरौँ कि कन्टिन्यू गरौँ, सो आई थिङ्क आजलाई यति गरौँ होला।